गुड इभिनिङ टु अल अफ यु। यहाँहरू सबैलाई स्वागत छ। आजको यो फिडब्याक सेसनमा आज हामीले लोकसेवा आयोगको शाखा अधिकृत पदको चतुर्थ पत्रको साप्ताहिक नमुना परीक्षा हामीले जुन गर्छौँ हरेक हप्ता बुधबार, त्यो एक्जाम भौतिक रूपमा परीक्षा सञ्चालन गरेका थियौँ र त्यसै परीक्षाको फिडब्याक क्लास चाहिँ अब हामी गर्छौँ आज। र यो माझमा चारवटा खण्डहरू मूलभूत रूपमा खण्ड क व्यवस्थापन, खण्ड ख चाहिँ राजस्व प्रशासन र खण्ड ग लेखा तथा लेखा परीक्षण र त्यसपछि खण्ड घमा चाहिँ संसद सम्बन्धी यो चार संहिता संसद सङ्घीय मामिला यो संसद सम्बन्धी यति टपिक्सहरू रहेको छ। यो चारवटा खण्डमा हामी आज छलफल गर्छौँ र आज हामीलाई तिनजना आदरणीय स्रोत व्यक्ति सरहरूले तपाईँहरूलाई सहजीकरणको भूमिका निर्वाह गर्नुहुनेछ। म सबैभन्दा पहिला यो संसदबाट यो खण्डबाट सुरुवात गर्न चाहन्छु र आई होप यहाँले पक्कै पनि इक्जाममा तपाईँहरूसँग भेट्दाखेरि पनि मैले सबै प्रश्न सल्भ गर्न भनेको थिएँ, पक्कै पनि यहाँले गर्नुभएको होला भन्ने अपेक्षा पनि गरेको छु र म अब भने फिडब्याक सेसनलाई अगाडि बढ्न चाहन्छु। म पहिला यो संसद खण्डबाट सुरुवात गर्छु र हामी करिब करिब यो 20 मिनट जति यो हामी गर्छौँ। बढीमा 20 मिनटसम्म हामी यो सक्छौँ दुईवटा प्रश्नको उत्तर, त्यसपछि क्रमशः हामी अन्य प्रश्नहरू पनि लाग्छौँ। खास म सरलाई आग्रह गरेँ। सरजन नमस्कार सर। नमस्कार माधव सर। नमस्कार सर। सुरु गरौँ हजुर। हजुर नमस्कार सर। अब सुरु गरौँ सर। हस् सुरु गरौँ हजुर। हुन्छ सर। हजुर यहाँहरू सबैजनालाई नमस्कार। आज अघि सरले भन्नुभयो जस्तो हामीले लास्टको 9 र 10 नम्बरका क्वेसनहरू को सम्बन्धमा म सुरु गरिहालेँ ढिलो नगरिकन। 9 नम्बर क्वेसनबाट सुरु गरौँ। हेर्नुहोस् त 9 नम्बरमा के भनेको छ भने नेपालको संविधान बमोजिम सङ्घले स्थानीय तहका लागि निर्माण गरिदिनुपर्ने कानुनहरूको उल्लेख गर्दै कानुनहरूबारे उल्लेख गर्दै तीन तह बीच अन्तर सम्बन्ध कायम गर्न, समन्वय गर्न तथा विवाद समाधान गर्नका लागि के कस्ता मेकानिजमहरूको चाहिँ व्यवस्था गरिएको छ भनेर सोधेको छ। हाम्रो नेपालको सङ्घीयता भनेको परस्पर सहयोगमा आधारित सङ्घीयता भएको र सबै तहहरू एउटै प्रणालीभित्रका उपप्रणालीहरू भएको हुनाले यिनीहरूले आपसमा समन्वय सहकार्य गरेर काम गर्छन्। त्यसै गरेर हाम्रो स्थानीय तहका लागि पनि त सङ्घले कानुन बनाइदिनु पर्ने हुन्छ, कतिपय कानुनहरू होइन। त्यस्ता कानुन बनाउने सम्बन्धी के व्यवस्था छ त? कस्ता कस्ता कानुनहरू सङ्घले बनाइदिनु पर्ने हुन्छ स्थानीय तहका लागि भनेको छ। पहिला तपाईँलाई यो नौलो लाग्यो होला यो क्वेसन, कस्ता कस्ता कानुनहरू निर्माण गरिदिने होला भन्ने लागेको हुनसक्छ। अब लेख्न कतिजनाले लेख्नुभयो होइन। म यहाँहरूलाई अब छोटकरीमा सरसर्ती बताएँ। हेर्नुहोस् त, पहिला बरु तपाईँलाई डिटेल पछि हेर्न मन लाग्छ, राम्रोसँग हेर्न मन लाग्छ भने म धारा बरु बताइदिन्छु। स्थानीय तहका लागि सङ्घले निर्माण गरिदिनु पर्ने कानुनहरू भनेर पहिलो नम्बरमा धारा 56मा भनिएको छ। गाउँपालिका र नगरपालिकामा रहने वडाको सङ्ख्या चाहिँ सङ्घीय कानुन बमोजिम हुने व्यवस्था छ। कुनै पनि नगरपालिकाभित्र, कुनै गाउँपालिकाभित्र कतिवटा वडा रहने भन्ने कुरा यो स्थानीय तहको कानुन बमोजिम हुँदैन, प्रदेश कानुन बमोजिम पनि हुँदैन, यो सङ्घीय कानुन बमोजिम गरिदिने हो पहिलो। दोस्रो धारा 59मा के भनिएको छ भने प्रदेश र स्थानीय तहको बजेट पेश गर्ने समय चाहिँ सङ्घीय कानुन बमोजिम हुन्छ। जसरी संविधानमै नेपाल सरकारले बजेट पेश गर्ने समय जेठ 15 भनेर लेखेको छ नि, तर प्रदेश र स्थानीय तहको त संविधानमा लेखेको छैन। संविधानमा यति लेखिएको छ कि स्थानीय तहको चाहिँ बजेट पेश गर्ने समय चाहिँ सङ्घीय कानुन बमोजिम हुने भनेको छ। सोही दफामै अर्को के पनि बुझा छ भने स्थानीय तह समेतको बजेट घाटा व्यवस्थापन तथा अन्तर्वित्तीय अनुशासन सम्बन्धी व्यवस्था पनि सङ्घीय कानुन बमोजिम हुनेछ है। यो घाटा बजेट व्यवस्थापन गर्ने विषय र अन्तर्वित्तीय व्यवस्थापन सम्बन्धी विषय पनि सङ्घले बनाइदिएको कानुन बमोजिम हुने प्रावधान छ। त्यस्तै अर्को धारा 60मा के भनिएको छ भने साझा सूचीका विषयमा है, साझा सूचीका विषयमा र कुनै पनि तहको सूचीमा नपरेका विषयमा कर लगाउने उठाउने व्यवस्था
नेपाल सरकारले निर्धारण गरे बमोजिम हुनेछ भनेको छ हैन। साझा सूचीको विषयमा पनि नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने भयो मापदण्ड। अनि त्यस्तै अर्को धारा तपाईहरुले धारा 214 हेर्न सक्नुहुन्छ। त्यहाँ के भनेको छ भने स्थानीय तहको कार्यकारिणी अधिकार संघीय कानुन बमोजिम गाउँपालिका र गाउँ कार्यपालिका र नगरपालिकामा निहित रहने भनेको छ। जस्तो संघको कार्यकारिणी अधिकार संविधान र संघीय कानुन बमोजिम नेपाल सरकारमा निहित हुन्छ। प्रदेशको कार्यकारिणी अधिकार संविधान बमोजिम र प्रदेश कानुन बमोजिम प्रदेश मन्त्री परिषदमा निहित हुन्छ। तर स्थानीय तहको चाहिँ कार्यकारिणी अधिकार संविधान र स्थानीय कानुन बमोजिम होइन, संविधान र संघीय कानुन बमोजिम गाउँ कार्यपालिका र नगर कार्यपालिकामा निहित हुन्छ। त्यसरी कार्यकारिणी अधिकार सम्बन्धमा पनि स्थानीय तहको संघले कानुन बनाइदिएर व्यवस्था गर्न सक्छ। त्यस्तै धारा 219 मा भनिएको छ स्थानीय तहको कार्यकारिणी सम्बन्धी अरू व्यवस्थाहरू संघीय कानुन बमोजिम हुने। त्यसरी संघले वास्तवमा स्थानीय तहका लागि यो कार्यकारिणी अधिकारलाई व्यवस्थित गर्नको लागि पनि कानुनहरू बनाइदिने भयो। त्यस्तै धारा 222 र धारा 223 मा चाहिँ स्थानीय तहको प्रत्येक ओडामा संघीय कानुन बमोजिम ओडा अध्यक्ष र अन्य 4 जना सदस्य रहेको ओडा समिति रहने भन्छ। गाउँपालिकामा नगरपालिकामा प्रत्येक ओडामा चाहिँ ओडा अध्यक्ष र 4 जना ओडा सदस्य हुन्छन् नि, त्यो ओडा सदस्य रहेको समिति चाहिँ संघीय कानुन बमोजिम हुन्छ भन्छ। त्यस्तै धारा 228 मा स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा राष्ट्रिय आर्थिक नीतिको प्रतिकूल नहुने गरी कर लगाउन सक्ने भन्छ। राष्ट्रिय आर्थिक नीति बनाउने भनेको नेपाल सरकारले हो। नेपाल सरकार भनेको सङ्घ हो। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रका विषयमा पनि आर्थिक नीति विपरीत नहुने गरी, राष्ट्रिय आर्थिक नीति विपरीत नहुने गरी कर लगाउनु पर्छ। त्यो नीति चाहिँ सङ्घले निर्धारण गरिदिने हो। त्यस्तै धारा 230 मा गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले राजस्व र व्ययको अनुमान पेश गर्दा, बजेट पेश गर्दा कि गाउँ कार्यपालिका वा नगर कार्यपालिकाले बजेट पेश गर्दा घाटा बजेट निर्माण गर्नुपर्ने भएमा संघीय कानुन बमोजिम घाटा पूर्ति गर्ने स्रोत समेत प्रस्ताव गर्नुपर्ने हुन्छ। हेर्नुस् त, डाइरेक्ट चाहिँ यो संघ र स्थानीय तहको बीचमा चाहिँ हाम्रो अन्तर सम्बन्धको विषयमा चर्चा गर्दा यति कानुनहरू चाहिँ संघीय कानुन बमोजिम हुँदो रहेछ। यो संघले कानुन बनाइदिएर त्यही संघीय कानुनको प्रतिकूल नहुने गरी हाम्रा स्थानीय तहहरूले काम कारबाही गर्ने हो। यति नै हो, यहाँ बाहेक छैन है त। मैले तपाईलाई संविधानका धाराहरू पनि सरस्वती बताएको हुनाले एकचोटि हेर्न मन लाग्यो भने हेर्न सक्नुहुन्छ। यो त भयो संघले स्थानीय तहका लागि निर्माण गरिदिनु पर्ने कानुनहरू। अब संघ प्रदेश र स्थानीय तह बीच समन्वय तथा अन्तर सम्बन्ध कायम गर्न र विवाद समाधान गर्न स्थापित संयन्त्रहरू भनेको छ नि, यस्ता संयन्त्रहरूलाई यहाँहरूले संविधान बमोजिमको चाहिँ त्यो राजनीतिक संयन्त्रहरू अनि न्यायिक संयन्त्रहरू र अन्य व्यवस्था भनेर पनि बाँड्न सक्नुहुन्छ। र यस्ता विवाद समाधान गर्ने, समन्वय कायम गर्ने, अन्तर सम्बन्ध व्यवस्थित गर्ने संयन्त्रहरूको कुरा गर्दा त तपाईले धारा 234 त बोल्नु भएकै छैन। संविधानको धारा 234 मा अन्तर प्रदेश परिषदको व्यवस्था छ। संघ र प्रदेश बीच तथा प्रदेश बीच राजनीतिक विवादहरू समाधान गर्न प्रधानमन्त्रीको अध्यक्षतामा अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ, नम्बर 1। नम्बर 2, संघ प्रदेश र स्थानीय तह
समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 अनुसार 3 तह बीच समन्वय कायम गर्न तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको व्यवस्था गरिएको। त्यसको 2वटा बैठक बसिसकेको छ। त्यस्तै गरेर सोही ऐनमा प्रदेश लेभलमा पनि प्रदेश समन्वय परिषदको व्यवस्था गरिएको छ। प्रदेश र स्थानीय तह तथा प्रदेशभित्रका एकभन्दा बढी जिल्लाका स्थानीय तहहरूको बीचमा समन्वय कायम गर्न र अन्तर सम्बन्धलाई व्यवस्थित गर्न प्रदेश समन्वय परिषदको व्यवस्था गरिएको छ। नम्बर 4, प्रदेशभित्रका स्थानीय तहहरूबीच तथा प्रदेश र स्थानीय तहबीच उत्पन्न राजनीतिक विवादहरू समाधान गर्नका लागि प्रदेश सभाले पनि सम्बन्धित प्रदेश सभाले सम्बन्धित स्थानीय तहको सँगको समन्वयमा चाहिँ राजनीतिक विवादहरू पनि समाधान गर्न सक्ने व्यवस्था छ। प्रदेश सभा त खास गरेर कानुन निर्माण गर्न, प्रदेश सरकार गठन विघटन गर्न व्यवस्था गरिएको हो, तर त्यो प्रदेश सभाले पनि प्रदेश र स्थानीय तहबीचका राजनीतिक विवादहरूलाई पनि समाधान गर्न सक्छ। त्यो उलाई अधिकार दिएको छ। राजनीतिक प्रकृतिका विवादहरू समाधान गर्नलाई संविधानले व्यवस्था गरेको रहेछ। जस्तो केन्द्रमा अन्तर प्रदेश परिषद, प्रदेश लेभलमा चाहिँ प्रदेश सभा स्वयं। समन्वय र अन्तर सम्बन्ध व्यवस्थित गर्नको लागि ऐनले व्यवस्था गरेको रहेछ। ऐनमा चाहिँ राष्ट्रिय समन्वय परिषद र प्रदेश समन्वय परिषद, यी 4वटा त तपाईले सम्झिहाल्नुभयो। संविधान बमोजिमका 2टा, अन्तर प्रदेश परिषद र प्रदेश सभा, ऐन बमोजिमका राष्ट्रिय समन्वय परिषद र प्रदेश समन्वय परिषद, यी 4वटा मेकानिजमहरू त छँदैछ। अर्को जिल्ला लेभलमा चाहिँ जिल्लाभित्रका 3वटै तहका सरकारी निकायहरू बीचमा समन्वय गर्ने कार्य जिल्ला समन्वय समितिले गर्ने। प्रत्येक जिल्लामा जिल्ला समन्वय समिति हुन्छ, यसले पनि समन्वयकारी भूमिका निर्वाह गर्दछ। अर्को व्यवस्था भनेको यस्ता विवाद समाधान गर्ने मेकानिजमहरू भनेको जनमत संग्रह। महत्त्वपूर्ण विषयमा जनमत संग्रहद्वारा पनि निर्णय लिन सकिन्छ। यी त भए पोलिटिकल मेकानिजम, राजनीतिक संयन्त्रहरू। अब न्यायिक संयन्त्रको कुरा गर्दाखेरि संवैधानिक इजलास छ। सर्वोच्च अदालतभित्र प्रधान न्यायाधीशको अध्यक्षतामा अन्य 4 जना न्यायाधीशहरू रहेको संवैधानिक इजलास, यसले 3 तह बीचका विवादहरूको न्यायिक निरूपण गर्दछ। अब जति औपचारिक संयन्त्रहरू प्रभावकारी हुन्छन्, त्यति नै अनौपचारिक संयन्त्रहरू पनि प्रभावकारी हुन सक्दछ। सम्बन्ध भनेको जहिले पनि औपचारिक मात्रै हुँदैन र हाम्रो आवश्यकता अनुसार अन्य केही मेकानिजमहरू पनि हामीले डेभलप गरेका छौं र त्यस्ता प्र्याक्टिसहरू पनि गरेका छौं। तिनीहरू मध्ये एउटा अर्को अन्य व्यवस्थामा चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समितिको गठन गरिएको। राष्ट्रिय योजना आयोगभित्र प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समितिको गठन गरिएको छ। त्यसमा नेपाल सरकारका सम्पूर्ण मन्त्रीहरू, प्रधानमन्त्री र 7वटै प्रदेशका मुख्यमन्त्रीहरू रहनुहुन्छ। त्यस्तै अर्को संयन्त्र भनेको मुख्यमन्त्रीहरूको सम्मेलन, मुख्यमन्त्रीहरूको भेला। तपाईलाई थाहा छ नि, अहिले भर्खरै पनि हेटौडामा बसे 7वटै प्रदेशले पालो मुख्यमन्त्रीहरूको भेला डाक्छन्, भेलामा छलफल गर्छन्, एक अर्कामा कसरी समन्वय गर्ने,
कसरी प्रदेशलाई सशक्त बनाउने, कसरी केन्द्रबाट प्रदेशको अधिकार चाहिँ माग्नको लागि बार्गेनिङ गर्ने, कसरी दबाव सिर्जना गर्ने, कसरी समन्वय सहकार्य गर्ने भनेर उनीहरूले छलफल गर्छन्, घोषणापत्र जारी गर्छन्। यसले गर्दाखेरि पनि समन्वय र अन्तर सम्बन्ध कायम गर्न सकिएको छ। यति मात्रै होइन, सङ्घीय संसदका पदाधिकारीहरू र सातवटै प्रदेशका प्रदेश सभाका पदाधिकारीहरू बीच पनि नियमित रूपमा यस्तो भेला हुने गरेको छ। वर्षको कम्तीमा एकपटक भेला हुन्छ र सङ्घीय संसदले र प्रदेश सभाले कसरी समन्वय गर्ने, कसरी सहकार्य गर्ने, यो सङ्घीय व्यवस्थालाई कसरी प्रवर्धन गर्ने भन्ने विषयमा उनीहरूले पनि बसेर छलफल गर्ने गर्छन्। यी मेकानिजमहरूलाई तपाईँले पोलिटिकल मेकानिजम, राजनीतिक संयन्त्रहरू, न्यायिक संयन्त्रहरू र अन्य संयन्त्रहरू भनेर राख्न सक्नुहुन्छ। राष्ट्रको प्रधानमन्त्रीको नेतृत्वमा भएको अनि अन्य सभा सम्मेलन पनि पोलिटिकल मेकानिजममै लेख्न नसकिने त होइन, ती कुनै कानुनद्वारा व्यवस्था गरिएका भन्दा पनि हाम्रो अनुभूत आवश्यकता अनुसार गरिएको हुनाले तिनलाई मैले अन्यमा भनेको हुँ। पहिलो नम्बरको क्वेसन यति नै भने। अब अर्को क्वेसनमा जाउँ। हेर्नुहोस् त, अर्को क्वेसन तपाईँहरूले लेख्नु भयो होला, केही न केही त पक्का लेख्नु भएको छ। सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्धबारे उल्लेख गर्दै, सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्धबारे उल्लेख गर्दै सत्ता पक्षलाई जवाफदेही बनाउन प्रतिपक्षले के कस्ता औजारहरू प्रयोग गर्न सक्छ लेख्नुहोस् भनेको छ। अब हामी सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध कस्तो हुन्छ त? सत्ता पक्ष र प्रतिपक्षको बीचको सम्बन्ध त सर हामीले यसो बुझ्दा त सधैँ द्वन्द्वात्मक हुन्छ। प्रतिपक्षले सधैँ गाली मात्रै गरेको सुनिन्छ भन्नु होला। तपाईँले भनेको पनि सही हो। सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध मुलुकको विशिष्ट सन्दर्भ, राजनीतिक संस्कृति र दलहरूको व्यवहारका आधारमा फरक फरक हुन्छ र यद्यपि यी दुई बीचको सम्बन्धलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर नम्बर 1 यिनीहरू बीचको सम्बन्ध मैले सरसर्ती भने सुन्नुस् त, द्वन्द्व र सहकारी। पहिलो, प्रतिपक्ष र सत्ता पक्ष बीच द्वन्द्व पनि हुन्छ र सहकारी पनि हुन्छ। सत्ता पक्षका नीति र काम उपर प्रश्न उठाउने, आलोचना गर्ने, चुनौती दिने प्रतिपक्षको भूमिका हुन्छ। यद्यपि राष्ट्रिय हितका मुद्दाहरूमा भने सहकार्य हुन्छ। हाम्रो संविधान संशोधन गर्ने बेलामा सत्ता पक्ष प्रतिपक्ष एक भएका होइनन्। संविधान जारी गर्ने बेलामा सबै पार्टी एक भएका होइनन्। भूकम्प गएको बेला, मुलुकलाई विपद परेको बेला, नाकाबन्दी भएको बेला मिलेर काम गरेका होइनन् र राष्ट्रिय हितका इस्युहरूमा सहकार्य हुन्छ। सामान्य अवस्थामा सत्ताका कमजोरीहरूलाई औँल्याउने र आलोचना गर्ने हुन्छ। त्यही भएर द्वन्द्व र सहकार्य हुन्छ, नम्बर 1। नम्बर 2, यिनीहरू बीचको सम्बन्ध नियन्त्रण र सन्तुलनको सम्बन्ध हुन्छ। नियन्त्रण र सन्तुलन, संसदीय प्रणाली अवलम्बन गरेका मुलुकहरूमा सत्तारूढ दलका काम कारबाही उपर प्रतिपक्षले निगरानी राख्ने, वैकल्पिक नीतिहरू प्रस्ताव गर्ने र सरकारलाई उसका कामहरूप्रति जवाफदेही बनाउने गर्छ। यिनीहरूको बीचमा चेक एन्ड ब्यालेन्सको सम्बन्ध हुन्छ। बलियो प्रतिपक्ष भएन भने सरकारले चाहिँ आफ्नो अनुकूल स्वेच्छाचारी ढङ्गले अघि बढ्ने सम्भावना हुन्छ। त्यही भएर यिनीहरूको बीचमा नियन्त्रण र सन्तुलनको सम्बन्ध हुन्छ। नम्बर 3, संसदीय गतिशीलता, संसदलाई गतिशील बनाउने काममा यी दुईको सम्बन्ध हुन्छ, संलग्नता हुन्छ। छलफल र बहसमा भाग लिने, संशोधन प्रस्ताव दर्ता गर्ने, प्रतिरक्षा गर्ने, यी काम कारबाहीहरूले गर्दा संसदीय गतिशीलता बढ्छ। नम्बर 4, चुनावी प्रतिस्पर्धा, सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध भनेको प्रतिस्पर्धात्मक हुन्छ। दुवै थरी दलहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्छन् र बहुमत ल्याउनेले सरकार गठन गर्छन्। अल्पमतमा रहने आगामी निर्वाचनसम्म विपक्षीमा रहेर सरकारलाई खबरदारी गर्छन्। त्यही भएर यिनीहरू बीचको सम्बन्ध प्रतिस्पर्धात्मक हुन्छ। नम्बर 5, बहस र ध्रुवीकरण,
सत्ता पक्ष र प्रतिपक्ष सम्मानजनक बहस, रचनात्मक आलोचना र लोकतान्त्रिक मूल्यहरूप्रति प्रतिबद्ध हुनुपर्छ। यद्यपि कतिपय अवस्थामा यिनीहरू बीचमा ध्रुवीकरण हुन गएर शत्रुतापूर्ण तवरले आरोप प्रत्यारोप गर्ने, अवरोधहरू गर्ने जस्ता कार्यहरूमा पनि यिनीहरू संलग्न हुन्छन्। सम्बन्ध मैले अब दोहोऱ्याइन, द्वन्द्व र सहकार्य हुन्छ, नियन्त्रण र सन्तुलन हुन्छ, संसदीय गतिशीलता हुन्छ, बहस छलफलले यिनीहरू बीचमा प्रतिस्पर्धा हुन्छ र बहस र ध्रुवीकरण हुन्छ। बहस पनि गर्छन् तर कहिलेकाहीँ चाहिँ यिनीहरू एक आपसमा टाढिँदै जान्छन्, ध्रुवीकरण हुँदै गएर द्वन्द्व अवरोधहरू पनि सिर्जना हुन्छ। अब लास्टमा हेर्नु त, प्रतिपक्षले के कस्ता औजारहरू प्रयोग गर्न सक्छ सरकारलाई जवाफदेही बनाउन, सत्ता पक्षलाई जवाफदेही बनाउन भनेको छ नि। प्रतिपक्षले प्रयोग गर्ने सशक्त औजार भनेको संसदीय नियमावलीहरू र संसदीय प्रक्रिया नै हो। हाम्रा प्रतिनिधि सभा, राष्ट्रिय सभाका नियमावलीहरूमा जे जस्ता प्रक्रियाहरू उल्लेख गरिएको छ, ती प्रक्रियाहरू प्रतिपक्षले उपयोग गरेर सरकारलाई जवाफदेही बनाउँछ। जस्तै प्रधानमन्त्रीसँग प्रश्नोत्तर, यो नियमावलीमा छ। प्रधानमन्त्रीलाई, सत्तामा रहेका दलहरूका प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई अपोजिसन पार्टीले प्रश्न गर्न सक्छन्। प्रश्न गरे भने जवाफ दिनुपर्छ। हाम्रो पार्लियामेन्टमै पनि प्रधानमन्त्री अगाडि उभिने, सांसदले प्रश्न गर्ने, प्रधानमन्त्रीले जवाफ दिएको तपाईँलाई थाहा नै छ। सम्झिनुहोस्, सांसदहरूले प्रश्न गर्न सक्छन्। नम्बर 3, सांसदहरूले विभिन्न प्रस्तावहरू दर्ता गर्न सक्छन्। संकल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, सरकारका मन्त्रीहरूलाई ध्यानाकर्षण गराउन सक्छन् मन्त्रालयको कामसँग सम्बन्धित विषयमा, र मन्त्रीको ध्यानाकर्षण हुन्छ र उसले जवाफ दिन्छ। त्यही भएर यस्ता प्रस्तावहरू दर्ता गरेर प्रश्नोत्तर कार्यक्रममा संलग्न भएर संसदका नियमावली प्रक्रियाहरूमा भाग लिएर अनि विधेयकहरूमा संशोधन दर्ता गरेर, संसदमा सरकारले ल्याएका विधेयकहरूमा प्रतिपक्षले संशोधन दर्ता गरेर त्यसमा चेन्ज गराउन खोज्छ। यसले गर्दाखेरि पनि के हुन्छ त, तिनीहरूलाई जवाफदेही बनाउनका लागि बल पुग्छ। यी त भए हाम्रो संविधान कानुनमा भएका व्यवस्था। अर्को पनि छ, अविश्वास प्रस्ताव दर्ता गरेर, हैन, अविश्वास प्रस्ताव दर्ता गरेर पनि प्रतिपक्षले सत्ता पक्षलाई चाहिँ हटाइदिन सक्छ। त्यही भएर ऊ जिम्मेवार भएर प्रतिपक्षका कुराहरू सुन्नुपर्छ। यी व्यवस्थाका बावजुद थप केही व्यवस्था छ। नम्बर 1, अन्य व्यवस्थाहरूमा चाहिँ जस्तो नागरिकहरूलाई परिचालन गरेर जनतालाई सडकमा उतार्यो भने अपोजिसनले के हुन्छ, सडकले त के गर्छ, सडकको निर्णय के हुन्छ सरकारले पनि भन्न सक्दैन। त्यही भएर जनतालाई चाहिँ सडकमा आउन बाध्य पार्ने चाहिँ काम सत्ताले कहिल्यै पनि गर्दैन, अपोजिसनलाई सुन्छ, अपोजिसनले जवाफदेही बनाउँछ उसलाई। त्यही भएर नागरिकहरूलाई चाहिँ परिचालन गरेर पनि के गर्न सक्छ, प्रतिपक्षले सरकारलाई जवाफदेही बनाउन सक्छ। अर्को कुरा, मिडियाहरूको प्रयोग गरेर, सार्वजनिक सञ्चार माध्यमका माध्यमबाट सत्ता पक्षका गलत काम कारबाहीहरूलाई, उसका गतिविधिहरूलाई प्रश्न गरेर पनि, मिडियाबाट दबाव सिर्जना गरेर पनि सत्तालाई जवाफदेही बनाउन सक्छ। मेन यिनै हुन् जवाफदेही बनाउने टुलहरू, औजारहरू। यति भनेर मैले निश्चित समयमै, निर्धारित समयमै मेरा कुरा राखिसकेँ। अरू थुप्रै प्रश्नहरू छन्, त्यही भएर मैले आज यहाँभन्दा धेरै भनिनँ। तपाईँहरूले पक्कै पनि मैले भनेका कुराहरू बुझिसक्नुभयो। माधव सर यस्तो हुनुहुन्छ कि हुनुहुन्न? ठ्याक्क मैले चाहिँ अब बिदा गरेँ है त मेरो तर्फबाट। हस्, धन्यवाद। हजुर सर, हेलो सर हजुर हजुर सर, हजुर हजुर सर, नमस्कार सर। नमस्कार। अब म यहाँ हजुर, अलिकति मेरो अगाडि यहाँ बढाइ। के भयो, यहाँ जुमिनै भएन, एकैछिन है त, म जोडिहालेँ। अब हामी खण्ड कबाट सुरु गर्छौँ। के भयो फेरि जुम चाहिँ? तल न्यू सेयर भन्ने होला छ ए त्यहाँनिर। भयो सर, भयो। यहाँ मेरो ऊ भएर चाहिँ ओके ओके, ल देखियो होला है सर? ठिक छ सर। ओके, ल हुन्छ सर, ल।
ल साथीहरू, अब नमस्कार है। मैले चाहिँ यो खण्ड क र खण्ड ख को अलिअलि एन्सर फ्रेमिङ तयार गरेको छु। अब नारायण सरले चाहिँ क्वेसनबाट अब डिल गर्नुभएको छ। फेरि यसरी आउँदाखेरि तपाईँहरूलाई अब चेन्ज भयो जस्तो लाग्ला। त्यही पनि अब तपाईँलाई कसरी सजिलो हुन्छ, कसरी बुझ्न सकिन्छ, त्यो अनुसार आफूले बुझ्न सक्यो होइन। मोटामोटी रूपमा क्वेसनको चाहिँ अब लाई कसरी सम्बोधन गर्यो भने चाहिँ क्वेसनले न्याय पाउला भन्ने हिसाबले मैले आफ्नो तरिकाले एन्सरको चाहिँ खाका चाहिँ बनाएको छु। अब तपाईँहरूलाई यो चाहिँ तपाईँहरूले यो चाहिँ मजाले हेर्नुभयो भने यस यति यति कुरा लेख्दा हुँदो रहेछ भन्ने कुरा थाहा पनि पाउनुहुन्छ। सँगसँगै अब तपाईँहरूले आफूले लेखेको कुरामा पनि मैले यो विषयलाई चाहिँ अलिकति सम्बोधन गरेँ भने मेरो एन्सर चाहिँ त्यसमा झन् मैले लेखेँ भन्दा अझ एउटा दुइटा थप्न चाहिँ सकिँदो रहेछ भन्ने कुरा पनि हुन्छ। पक्कै पनि तपाईँहरूले एन्सर चाहिँ बसेर सेडेपमा गएर इक्जाम दिएर चाहिँ आइसक्नु भएको छ। क्वेसन चाहिँ तपाईँले सबै क्वेसनको सल्भ गरिसक्नु भएको छ भन्ने अपेक्षा सहित चाहिँ मैले एन्सरलाई अगाडि बढाएँ। यसलाई चाहिँ अब पहिलो भनेको तपाईँलाई तलब निर्धारण सम्बन्धी स्थापित मान्यताहरू उल्लेख गर्दै नेपालको निजामती सेवामा यस सम्बन्धी भएको व्यवस्थाको व्यावहारिकतामाथि आफ्ना तर्कहरू प्रस्तुत गर्नुहोस् भनेको छ। अब क्वेसनले व्यावहारिकतामाथि त आफ्ना तर्क राख्नुहोस् भनेको भएर चाहिँ हामीले पहिला यस सम्बन्धी भएका व्यवस्थाहरू पनि के छन् भन्ने कुराहरू चाहिँ सरसर्ती व्यवस्थाहरू पनि लेख्नु पर्यो। अनि त्यसको व्यावहारिकताको हामीले चाहिँ दुई चार लाइनमा समरीमा गएर चाहिँ यस्तो यस्तो अवस्था देखिन्छ भनेर तपाईँले व्यावहारिकताको विषयलाई सम्बोधन गर्नु पर्यो। अब क्वेसनले दुईवटा पार्ट क्लियरसँग छुट्याएको छ। पहिलो पार्टमा 4 नम्बरमा चाहिँ तपाईँको तलब निर्धारण सम्बन्धी स्थापित मान्यताहरू भनेको छ। यो भनेको हाम्रो नेपालमा मात्रै नभएर विश्वव्यापी रूपमा अवलम्बन भएका मान्यताहरू के छन् भनेर सोध्न खोजेको हो। अब जुनसुकै क्वेसनको पनि हामीले स्टार्टिङ गर्दाखेरि पहिला सुरुमा अलिकति त्यो विषय के कुन च्याप्टरबाट सोधेको त्यो विषयको चाहिँ अलिकति परिभाषा अथवा इक्जाममा परिभाषा लेख्नुपर्छ भन्ने छैन। त्यो विषय सम्बन्धी केही विषयहरू चाहिँ उल्लेख गरेर त्यसपछि मात्रै हामी प्रश्नमा सम्बोधन गर्नतिर अगाडि बढ्नुपर्ने हुन्छ। अब त्यसको मिनिङ चाहिँ यो होइन कि फेरि छुट्टै तलब भनेर लेख्ने, तलबको हेडिङ दिएर अनि तलबबाट तल चाहिँ तलब निर्धारण सम्बन्धी भएका स्थापित मान्यता भनेर त्यसरी सुरु गर्ने चाहिँ होइन कि। तपाईँले इक्जाममा तपाईँसँग ठ्याक्कै अन्डरलाइन गर्ने हाइलाइट त नहुने भयो, तर अन्डरलाइन इक्जाममा ठ्याक्कै हेडिङ दिएपछि प्रश्न नम्बर 1 को उत्तर भनेर लेख्नुभयो। प्रश्न नम्बर 1 को उत्तर लेखिसकेपछि अनि त्यस ट्याक्क जे पहिलो पार्ट सोधेको छ पहिलो पार्टको ट्याक्क अन्डरलाइन गर्ने अनि सरर लेख्न सुरु गर्ने। त्यसको पहिलो पार्टको सम्बोधन गरिसकेपछि फेरि दोस्रो पार्ट दोस्रो खण्ड प्रश्नको दोस्रो खण्ड लेख्ने अनि फेरि उत्तर लेख्ने। उत्तर भनेको हेडिङ लेख्ने, त्यो जे सोधेको छ त्यसको हेडिङ लेख्ने अनि ट्याक्क अन्डरलाइन गर्ने। अनि त्यहाँबाट चाहिँ तपाईँले स्टार्टिङ गर्नुभयो, लेख्न सुरु गर्नुभयो भने चाहिँ त्यसले चाहिँ क्वेसनको एउटा फर्मेटिङ एन्सर लेख्ने फर्मेटिङ बस्छ। पहिला सुरुमा मैले तलबको परिभाषा यसरी राखेँ 1 लाइनको। तलब भनेको चाहिँ कर्मचारीलाई क्षतिपूर्ति स्वरूप सङ्गठनबाट प्राप्त गर्ने रकम भनेको तलब हो होइन। तलब भनेको कर्मचारीको चाहिँ एउटा मौद्रिक उत्प्रेरणाको स्रोत पनि हो होइन। अब उत्प्रेरणाको दुईवटा स्रोत हुन्छ, एउटा मौद्रिक अर्को गैर मौद्रिक। तलबलाई चाहिँ हामीले उत्प्रेरणाको एउटा मौद्रिक स्रोत रूपमा लिने गरिन्छ। तलब निर्धारण सम्बन्धमा चाहिँ विश्वव्यापी रूपमा विभिन्न सिद्धान्त मान्यताहरू चाहिँ प्रचलनमा रहेका छन्। विश्वव्यापी रूपमै किन तलब निर्धारण सम्बन्धी स्थापित मान्यता भनेको नेपाललाई मात्रै नभएर हामीले बाहिरका कुरालाई पनि समेट्न पर्यो। स्थापित मान्यताहरू चाहिँ छन्। यस सम्बन्धमा स्थापित केही आधारभूत मान्यताहरू निम्न छन् भनेर उसले सोधेको। आधारभूत अथवा स्थापित मान्यता भनेर लेखेको भयो। यस सम्बन्धमा स्थापित आधारभूत मान्यताहरू देखाएअनुसार छन् भनेर तपाईँले त्यसरी चाहिँ क्वेसनमा प्रवेश गर्नु पर्यो। यो चाहिँ अब हामीले बल्ल एन्सरमा प्रवेश गर्यौँ। प्रवेश गर्नुभन्दा अगाडि बान्ने ल्याङ्ग्वेज भयो यो चाहिँ। अब पहिलो मैले के लेखेँ भन्दा प्रिन्सिपल अफ सब्सिस्टेन्स भन्छ। यो तलब निर्धारणको एउटा बेसिक प्रिन्सिपल हो। अब यसलाई तपाईँले चाहिँ कसरी भाषामा लेखे पनि भयो अथवा ब्र्याकेटमा गएर चाहिँ तपाईँले यसरी प्रिन्सिपल अफ सब्सिस्टेन्स लेखेर त्यसलाई व्याख्या जस्तो गरी लेख्न पनि सक्नुहुन्छ। यो भनेको चाहिँ एउटा आदर्श परिवारको खर्च धान्न पुग्ने गरी चाहिँ तलब निर्धारण हुनुपर्छ भन्ने कुरा चाहिँ प्रिन्सिपल अफ सब्सिस्टेन्स अथवा बाँच्न पुग्ने गरी उसको चाहिँ एउटा बेसिक जीवनयापन चाहिँ गर्न सक्ने गरी तलब निर्धारण हुनुपर्छ भन्ने मान्यता चाहिँ विश्वव्यापी रूपमा आएको छ। एउटा पहिलो। दोस्रो भनेको चाहिँ पर्फर्मेन्स बेस्ड पे सिस्टम भनेको त्यो प्रिन्सिपल अफ सब्सिस्टेन्सलाई मात्रै नहेरेर चाहिँ उसको कार्य मूल्याङ्कन गरेर, जस्तो जब इभ्यालुएसन भनेको जबको तपाईँको चाहिँ उसको चाहिँ जब डिजाइन गर्ने, त्यसपछि जबको स्पेसिफिकेसन निर्धारण गर्ने, उसलाई चाहिँ तपाईँको जब उसले कति चाहिँ त्यो जब कति टाइममा कसरी पर्फर्मेन्स गर्न सक्छ, त्यसले कति रिजल्ट दिन सक्छ, यस्ता विषयहरू इभ्यालुएसन गरेर चाहिँ त्यसको आधारमा चाहिँ प्रिन्सिपल अफ सब्सिस्टेन्स भन्दा माथि पनि गएर पर्फर्मेन्स बेस्ड पे सिस्टमको लाई आत्मसात गर्नुपर्छ अथवा बेसिक पे प्लस पिबिपिएस दुइटै लागू गर्नुपर्छ भन्ने मान्यता पनि विश्वव्यापी रूपमा स्थापित भएको पाइन्छ। एउटा त्यो अर्को भयो। अथवा कार्यक्षमताको मूल्याङ्कन गरेर कार्यक्षमताको आधारमा तलब दिनुपर्छ भन्ने
चाहिँ मान्यता विश्वव्यापी रूपमा रहेको छ भन्ने कुरालाई जोड्न सक्नुहुन्छ। अर्को भनेको योग्यता र क्षमता, जब डिस्क्रिप्सन निश्चित गरी तलब निर्धारण गर्नुपर्छ भन्ने चाहिँ अर्को, योग्यता र क्षमता निर्धारण गर्ने र त्यसको आधारमा तलब निर्धारण गर्नुपर्छ भन्ने मान्यता पनि छ। हुन त यो जब इभ्यालुएसनभित्रै तपाईँले यसलाई एड गरे पनि हुन्छ। यो भनेको चाहिँ जस्तो भने कसैको चाहिँ तपाईँको उसको योग्यता क्षमता बढी छ भने उसलाई तलब बढी दिएर पनि राख्नुपर्छ। जस्तो कन्सल्ट्यान्टहरू चाहिँ कहिलेकाहीँ चाहिँ तपाईँको इन्जिनियरहरू कन्सल्ट्यान्ट डिपिआर गर्ने अथवा चाहिँ अन्य कन्सल्ट्यान्टहरूको स्यालेरी चाहिँ तपाईँको बेसिक लेभलको अफिसर लेभलको अथवा चाहिँ त्यो उपसचिव लेभलको भन्दा एकदम ह्युज स्केलमा स्यालेरी भइरहेको हुन्छ। त्यो के भन्दा उसको चाहिँ योग्यता क्षमतालाई हेरेर दिएको भयो। अर्को भनेको चाहिँ इक्वल पे फर इक्वल जब भन्ने छ। हाम्रो चाहिँ श्रम ऐनले पनि तोकेकै छ होइन, इक्वल पे फर इक्वल जब भन्ने, समान कामको लागि समान ज्याला दर निर्धारण हुनुपर्छ भन्ने मान्यता पनि विश्वव्यापी रूपमा स्थापित भएको छ। अर्को भनेको तलब निर्धारणको औचित्यका बारेमा कर्मचारीलाई समेत जानकारी हुनुपर्छ भनेको, तलबका हामीले यदि दर परिवर्तन, तलबको मानौँ न मानाङ्क परिवर्तन गर्नु छ भने त्यसको अवस्था, त्यसको बारेमा चाहिँ कर्मचारी स्वयं कर्मचारीलाई पनि चाहिँ सहभागी गराइनुपर्छ भन्ने विषय पनि तपाईँको चाहिँ विश्वव्यापी रूपमा स्थापित छ। अर्को मार्केट स्टेबिलिटी भन्छ। तलब निर्धारण गर्दा तलब बढाउँदाखेरि चाहिँ त्यसले बजारमा भएको मूल्यलाई चाहिँ एकदम तपाईँको चाहिँ भोलाटाइल बनाउने गरी चाहिँ तलब निर्धारण गर्नु हुँदैन अथवा तलब वृद्धि गरिनु हुँदैन भनेको, मूल्य बजारको चाहिँ मार्केट प्राइसको इन्डेक्स अनुसार मार्केट प्राइस पनि हेर्नुपर्छ, सँगसँगै मार्केटको स्टेबिलिटीलाई पनि ख्याल गरेर चाहिँ तलब निर्धारण गर्नुपर्छ भन्ने चाहिँ छ। हाम्रो निजामती सेवा ऐनमा गएर हेर्नुभयो भने निजामती सेवा ऐनमा तलब सम्बन्धी व्यवस्थामा गएर त्यहाँ चाहिँ तपाईँको तलब निर्धारण गर्दाखेरि चाहिँ मार्केट प्राइसलाई पनि हेर्नुपर्छ भनेको छ, बजार मूल्य सूचकाङ्कलाई पनि हेर्नुपर्छ भनेको छ। त्यही भएर मार्केट स्टेबिलिटीलाई पनि ख्याल गर्नु पर्यो। अर्को तलब भुक्तानी प्रक्रिया चाहिँ सरलीकृत हुनुपर्छ भनेर चाहिँ अर्को छ। तलब प्राप्ति गर्नको लागि फेरि उल्टै खर्च गरेर कर्मचारीले तलब चाहिँ लिनलाई उल्टै खर्च गरेर जानुपर्ने अवस्था अथवा झन्झट बेहोर्नु पर्ने अवस्था यस्तो चाहिँ हुनु हुँदैन। तर तलबको भुक्तानी प्रक्रिया पनि सरलीकृत हुनुपर्छ भन्ने मान्यता छ। जस्तो अहिले चाहिँ तपाईँको कर्मचारीहरूको प्राय सबै अफिसहरूले कर्मचारीको स्यालेरी चाहिँ तपाईँको चाहिँ अनलाइन माध्यमबाट ई ब्याङ्किङको थ्रुबाट चाहिँ तपाईँको इएफटी गरी इलेक्ट्रोनिक फन्ड ट्रान्सफर गरेर चाहिँ तपाईँ स्यालेरीलाई चाहिँ डिस्प्युट गर्ने अथवा स्यालेरी चाहिँ तपाईँको प्रदान गर्ने छ भने भुक्तानी प्रक्रिया सरलीकृत हुनुपर्छ भन्ने कुरा छ। अर्को एबिलिटी टु पे र क्यापेसिटी अफ वर्कर भनेर यो दुईवटा कुरालाई हेर्नुपर्छ भनेको संस्थाको क्षमतालाई पनि हेर्नुपर्छ होइन। कुनै पनि तपाईँको स्यालेरी निर्धारण गर्दा चाहिँ संस्थाको क्षमता, संस्थाले कति दिन सक्छ र चाहिँ तपाईँको कर्मचारीको क्षमतालाई पनि दुइटैलाई हेरेर चाहिँ बल्ल चाहिँ तपाईँको तलब निर्धारण गर्नुपर्छ भन्ने मान्यता पनि अर्को एउटा छ। यसलाई हेर्न सक्नुहुन्छ। प्राइस इन्डेक्स थ्योरी अघि माथि नै मैले जोडिसकेँ। यी लगायतका अन्य कुराहरू छन्। अब सँगसँगै तपाईँ यी बाहेक अन्य भनेको प्रिन्सिपल अफ रिकग्नेसन भन्ने पनि छ भनेको पहिचान गर्न चाहिँ कुनै पनि पदको पदीय पहिचान अनुसार पनि तपाईँको तलब दिनुपर्छ भन्ने कुरा पनि अर्को एउटा छ होइन। अर्को चाहिँ तपाईँको यो वेज फन्ड थ्योरी भन्ने छ, ज्यालाकोसको सिद्धान्त भन्ने पनि छ। यी बाहेक अन्य कुराहरू पनि छन्। अब मैले क्वेसन 4 नम्बर सोध्या भएर भर्सक यति कुराहरू लेख्दाखेरि अलिक पुग्ला भन्ने हिसाबले ती बाहेक अर्को प्रिन्सिपल अफ मार्जिनल प्रोडक्टिभिटी छ होइन। तपाईँको चाहिँ कति उत्पादन गर्छ उत्पादनको आधारमा दिनुपर्छ भन्ने अर्को एउटा सिद्धान्त पनि स्थापित भएको देखिन्छ। वेज फन्ड थ्योरी भनेको चाहिँ ज्यालाकोसको सिद्धान्त भनेको ज्यालाकोस निर्माण गर्ने र त्यो ज्यालाकोसको चाहिँ अमाउन्ट भोल्युम हेरेर त्यसको आधारमा तलब दिनुपर्छ भन्ने भयो। प्रिन्सिपल अफ रिकग्नेसन भनेको चाहिँ जस्तो सचिव र कार्यालय सहयोगीको तलब एउटै हुनु हुँदैन होइन। त्यो चाहिँ तपाईँको एउटा चाहिँ सर्टेन रेसियोमा चाहिँ जग्गा हुनुपर्छ, किन सचिवकोले गर्ने दायित्व र कार्यालय सहयोगीले निर्वाह गर्नुपर्ने जिम्मेवारी र कार्यालय सहयोगीले निर्वाह गर्नुपर्ने जिम्मेवारीमा ड्रास्टिक फरक हुन्छ। यस्ता कुराहरूलाई चाहिँ तपाईँ विश्वव्यापी रूपमा स्थापित छन् भन्ने कुरालाई जोडेर लेख्न सक्नुभयो। अब यो चाहिँ सरकार शाखा अधिकृत कपी लोकसेवा आयोगमा कसले चेक गर्छ नि भन्नुभएको छ। यो अब यति ठ्याक्कै एक्ज्याक्ट यसले भन्ने हामीसँग एन्सर हुँदैन। अब जनरली कपी चेक गर्ने भनेको सचिव लेभलकै मान्छेले कपी चेक गर्छन् होला। सामान्यतया 2 तह माथि भन्छ भने सहसचिव लेभलबाट माथिले कपी चेक गर्न पाउने भयो। त्यसरी चाहिँ हेर्नु पर्यो। सामान्यतया 2 तह माथिले गर्छन् भन्ने चाहिँ सुनिन्छ है। अब आइएम नट स्योर, अब मलाई त्यति एक्ज्याक्ट त थाहा भएन तर त्यो होला। अब अर्को चाहिँ दोस्रो क्वेसन के छ भने नेपालको निजामती सेवामा तलब सम्बन्धी भएका व्यवस्थाको व्यवहारिकताको पक्ष भनेको छ होइन। व्यवहारिकता सम्बन्धमा तपाईँको भनाइ हो कि तर्क प्रस्तुत गर्नुहोस् भनेको छ यहाँ माथि। आफ्ना तर्क प्रस्तुत गर्नुहोस् भनेको छ। अब यसलाई चाहिँ तपाईँको जे क्वेसन सोधे पनि हामीले त्यति धेरै कुराहरू आफ्ना चाहिँ व्यवहारिकता कस्तो छ भनेर लेख्ने विषयहरू त्यति धेरै गफ लेख्ने विषय हो जस्तो लाग्दैन मलाई। अब तपाईँले के लेख्नु पर्यो भन्दा हाम्रो व्यवस्था के छन्, निजामती सेवा ऐनमा तलब सम्बन्धी व्यवस्था के छ र त्यसको व्यवहारिकता कस्तो छ भनेर मैले व्यवहारिकतालाई चाहिँ यसरी भाषामा लेखिरहेको छु। तपाईँले यसैलाई बुलेटमा बनाएर यस्तो यस्तो देखिन्छ भनेर केही कमजोरीहरू औँल्याउन सक्नुहुन्छ। भनेको यस्तो व्यवस्था छ र यस्ता कमजोरीहरू रहेका देखिन्छन् भनेर तपाईँले औँल्याइदिने हो व्यवहारिकता कस्तो छ भनेर सोध्यो भने। अब हाम्रो चाहिँ निजामती सेवा ऐनले के भन्छ भन्दा तलब सम्बन्धी चाहिँ पद बहाल गरेको मितिदेखि तलब पाउने। तपाईँले जुन दिन हाजिर गर्नुहुन्छ त्यो हाजिर गरेको मितिबाट तपाईँको तलब काउन्ट डाउन हुन्छ होइन। कुन लेभलमा गर्नुहुन्छ त्यो लेभलको निर्धारण भएको चाहिँ स्यालेरी कति छ त्यो स्यालेरी अनुसार चाहिँ तपाईँको त्यो दिनबाट काउन्ट डाउन हुन्छ। एउटा पहिलो भनेको त्यो भयो।
अर्को तलब निर्धारण गर्दा राजस्व वृद्धि दर, बजार मूल्य र कर्मचारीको सङ्ख्यालाई आधार मान्ने प्रावधान राखिएको होइन। हाम्रो चाहिँ ऐनले यस्तो प्रावधान राख्छ। तलब निर्धारण गर्दा चाहिँ राजस्वको वृद्धि दर कति छ, वार्षिक वृद्धि दर कति छ, त्यसपछि बजारको मूल्य मार्केट प्राइस कति छ, र कर्मचारीको सङ्ख्या राइट साइड चाहिँ तपाईँको कर्मचारीको नम्बर अफ चाहिँ तपाईँको चाहिँ यो ब्युरोक्राट्सहरू कति छन्, त्यसलाई हेरेर चाहिँ राज्यले धान्न सक्छ कि सक्दैन हेर्ने पनि त त्यसको आधारमा, त्योबाट चाहिँ तपाईँको तलब चाहिँ निर्धारण गर्ने भनेर चाहिँ हाम्रो ऐनमा उल्लेख गरेको छ। त्यसपछि मुख्य सचिवको संयोजकमा 3 सदस्यीय तलब भत्ता भत्ता पुनरावलोकन समितिको व्यवस्था गरिएको छ। भनेको वार्षिक रूपमा तलबको चाहिँ तपाईँको यो महँगी भत्ता र तलबको चाहिँ तपाईँको यो परिवर्तन गर्नको लागि चाहिँ यस समितिको व्यवस्था गरिएको छ। मुख्य सचिव, अर्थ सचिव र सामान्य सचिव हुने गरी चाहिँ 3 सदस्यीय चाहिँ तलब चाहिँ पुनरावलोकन समिति भन्ने छ। अर्को प्रत्येक वर्ष ग्रेडको रूपमा तलब वृद्धि हुने व्यवस्था छ। अब तथापि यहाँनिर तपाईँले जोड्न सक्नुहुन्छ, तथापि तपाईँको चाहिँ ग्रेडको सीमा तोकिएको छ भनेर लेख्न पनि सक्नुहुन्छ होइन। प्रत्येक वर्ष ग्रेडको रूपमा तलब वृद्धि हुने व्यवस्था छ, प्रत्येक वर्ष बढ्छ, तथापि तपाईँको चाहिँ ग्रेडको चाहिँ सीमा तोकिएको छ। जस्तै शाखा अधिकृतमा 8वटा ग्रेडभन्दा माथि हुँदैन होइन। यसरी चाहिँ हामीले निर्धारण चाहिँ ग्रेड पनि एउटा सीमा चाहिँ निर्धारण छ, यसरी लेख्न सक्नुभयो। पाकेको तलब भत्ता जुनसुकै कारणले सेवानिवृत्त हुँदा समेत प्राप्त गर्ने प्रावधान रहेको छ। जस्तो तपाईँ निलम्बन नै पर्नुभयो भने पनि पाकेको तलब चाहिँ प्राप्त हुन्छ, अथवा चाहिँ तपाईँको चाहिँ भनौँ न अब सेवानिवृत्त हुनुभयो भने पनि त्यो बेला चाहिँ तपाईँको कुनै केही कारणवशले तपाईँले 2-3 महिना 4 महिना 5 महिनासम्म तलब प्राप्त हुनु भएको थिएन भने पनि तपाईँले त्यो सेवानिवृत्त हुँदासम्म त तपाईँले सेवामा काम गरिरहनु भएको हुन्छ नि त। त्यो पाकेको तलब चाहिँ जुनसुकै कारणबाट सेवानिवृत्त भयो भने प्राप्त गर्ने प्रावधान चाहिँ छ। यो भयो। अर्को भनेको निलम्बन परेको कर्मचारीले निलम्बन अवधिभरमा आधा तलब पाउँछ। अब उसले सफाइ पायो भने फेरि त्यो अगाडिको समेत हिसाब गरेर पूर्ण रूपमा तलब पाउँछ। अब चाहिँ ऊ भयो भने त जागिरबाट चाहिँ अब त्यो भन्छ न त्यो भ्रष्टाचारको कुरा चाहिँ तपाईँको सदर भयो भने त्यो अब जागिरै क्विट हुने भइहाल्यो। जस्तो निलम्बन परेको अवधिसम्म चाहिँ अदालतमा मुद्दा चाहिँ विचाराधीन भएको अथवा फैसलाको चरणमा रहिरहेको अवस्थामा चाहिँ उसको आधा तलब चाहिँ उसले पाउँछ। यस्तो व्यवस्था हाम्रो छ। प्रत्येक महिना भुक्तान भएपछि तलब प्राप्त गर्ने व्यवस्था छ होइन। महिना भुक्तान भएपछि तलब प्राप्त गरिन्छ। तलब नै अन्य सेवा सुविधाको आधारको रूपमा पनि रहेको छ। जस्तै सबै कुराको आधार हामीले तलबलाई राखेका छौँ होइन। तलब चाहिँ तपाईँको सेवानिवृत्त हुँदाखेरि तपाईँले पाउने पेन्सनको रकम पनि, तपाईँको पेन्सनको रकम निर्धारण पनि, तलबको तपाईँको अन्तिम तलब स्केल कति छ त्यसको आधारमा निर्धारण हुन्छ होइन। औषधि उपचार खर्च भनेर हाम्रो छ त्यो बिदा। त्यसपछि अर्को हाम्रो सञ्चित बिदाको रकम पनि हामीले प्राप्त गर्ने बेला त्यो बेला पनि सबै कुराको आधार चाहिँ हामीले तलबलाई राखेका छौँ होइन। त्यसरी चाहिँ जोडेर लेख्न सक्नुहुन्छ। यो हाम्रो ऐनमा भएका व्यवस्था भयो, निजामती सेवा ऐन 2049मा तलब सम्बन्धी भएका व्यवस्था। अब यसको व्यावहारिकताको चाहिँ पक्ष भनेको छ। व्यावहारिकताको पक्ष भनेर हेऱ्यो भने चाहिँ व्यावहारिकता कस्तो छ भनेर सोध्यो भने चाहिँ मैले यसरी तल समरीमा अलिकति लेख्न चाहिँ प्रयास गरेको छु। जस्तो उल्लेखित व्यवस्थाका बावजुद राष्ट्रिय तलब नीति नहुनु, राष्ट्रिय तलब नीति नहुँदाखेरि चाहिँ तलबमा विभिन्न समस्याहरू छन्। जस्तो चाहिँ एउटै किसिमका पदमा पनि फरक फरक किसिमका तलबहरू देखिन्छन् होइन। यो भयो। अर्को दरबन्दीलाई उपयुक्त आकारमा ल्याउन नसक्नु भनेको तपाईँको हाम्रो निजामती सेवा ऐनले चाहिँ कर्मचारीको सङ्ख्यालाई आधार मानेर चाहिँ तपाईँको तलब निर्धारण गर्ने गर्छ। तब कर्मचारीलाई हामीले राइट साइजिङ गर्न नसक्दा चाहिँ सङ्ख्या धेरै भयो त्यही भएर राज्यले धान्न सक्दैन, त्यही भएर तलब बढाउनु हुँदैन भन्ने किसिमका चाहिँ तपाईँको आवाजहरू उठ्ने गरेको देखिन्छ। त्यही भएर हामीले चाहिँ कर्मचारीको दरबन्दीलाई उपयुक्त आकारमा राइट साइजिङ ल्याउन नसक्नु चाहिँ एउटा यो अर्को एउटा समस्याको रूपमा छ। कर्मचारीलाई पर्याप्त मात्रामा तलब प्रदान गर्न नसक्नु भन्ने अब उसको जीवन, अघि हामीले माथि प्रिन्सिपल अफ चाहिँ तपाईँको सब्सिस्टेन्स भनेको थियो, बाँच्नका लागि उसलाई चाहिने आधारभूत जीवन जीवनको लागि आवश्यक पर्ने तलब चाहिँ प्रदान गर्न नसक्नु अर्को हाम्रो चाहिँ यो समस्या छ। अर्को मूल्य सूची र विश्व परिवेशको आधारमा तलब निर्धारण नहुनु भन्छ। हाम्रो चाहिँ दक्षिण एसियाकै सबभन्दा न्यून तलब छ अरे। अनि चाहिँ त्यो अर्को मूल्य सूची भनेको बजार मूल्य एकातिर तलब अर्कैतिर छ। अनि यस्ता कुरालाई तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यो अर्को एउटा समस्या छ। अर्को उहाँले कसले लेखिरहनु भएको छ, सेम पोस्ट बट चाहिँ डिफ्रेन्ट स्यालेरी पनि छ होइन। जस्तो चाहिँ तपाईँको चाहिँ एउटा 6औँ तहको अधिकृतले परदेशमा बढी स्यालेरी खान्छ, यहाँनिर चाहिँ शाखा अधिकृतले तपाईँको अझ तपाईँको भनौँ न उता 6औँ यता 7औँ लेभल भन्छन्, अझ 8औँ लेभलसम्म हुन्छ भन्छ, तर यहाँको अधिकृतको स्यालेरी चाहिँ कम छ। हो त्यस्तो भयो उताको नासुले स्यालेरी बढी खान्छ, यतापट्टिको नासुको स्यालेरी कम छ भनेको पोस्ट त एउटै हो नि, तर तपाईँको स्यालेरी फरक फरक छ होइन। यतापट्टि तपाईँको चाहिँ यतापट्टिको उपसचिवले खाने स्यालेरी र उतापट्टि प्रहरीको डिएसपीले खाने स्यालेरी लगभग त्यसमा पनि डिफ्रेन्सहरू छ। हो यस्ता कुराहरू चाहिँ सेम पोस्ट बट डिफ्रेन्ट स्यालेरीहरूको अवस्था पनि हाम्रो चाहिँ त्यो भएर व्यावहारिकता त्यति देखिँदैन भन्ने हिसाबले जोड्न सक्नुहुन्छ। अर्को तलब पुनरावलोकन समितिको भूमिका कमजोर पनि छ। तलब चाहिँ पुनरावलोकन समितिले जस्ट उहिले चाहिँ एउटा महँगी भत्ताको
हेरेर यस्तो चाहिँ सिफारिस गर्ने जस्तो मात्रै गरेको छ। उसले चाहिँ वर्तमान बजारको मूल्य मूल्य वृद्धि अथवा चाहिँ तपाईँको महँगी यस्ता कुराहरूलाई चाहिँ हेरेर चाहिँ तपाईँको तलब चाहिँ वार्षिक रूपमा चाहिँ उसले तलबको भोल्युम बढाउन अथवा तलबको आकार बढाउन चाहिँ तपाईँको सिफारिस गरेको अवस्था देखिँदैन। त्यो त्यसको समितिको भूमिका पनि कमजोर छ, जस्ता कारणले तलब सम्बन्धी निजामती सेवामा भएको व्यवस्था त्यति व्यवहारिक भने हुन नसकेको देखिन्छ। त्यसैले यस सम्बन्धमा आवश्यक सुधार अपेक्षित छ भनेर मैले यसरी चाहिँ त्यो व्यवहारिकताको विषयलाई यसरी लास्टमा यसरी समावेश गरेँ। चाहिँ माथि व्यवस्था लेखेँ अनि त्यसपछि व्यवहारिकता पक्षलाई चाहिँ मैले यहाँ तल लगाएर 2-3 लाइनमा विश्लेषण गरेँ। यसरी लेख्दाखेरि हुन्छ कि जस्तो लाग्छ मलाई। तपाईँले कसरी लेख्नुभयो आफूले लेखेका कुराहरू होइन, कपीहरू हामी मैले पनि हेर्छु अलिअलि, त्यो हेर्दाखेरि अलिअलि टेन्टेटिभ चाहिँ तपाईँले लेखेका कुरा पनि आइहाल्छ। त्यसपछि फेरि हामीले समेट्न पनि सकिन्छ। जस नेपालको निजामती सेवामा तलब सम्बन्धी भएका व्यवस्थाको व्यवहारिकताको पक्ष भनेर चाहिँ मैले यसरी यसलाई राखिदिएको छु। अब अर्को क्वेसन चाहिँ तपाईँको नेपालको सार्वजनिक प्रशासनले सामना गरिरहेका प्रमुख चुनौतीहरू उल्लेख गर्दै ती चुनौती सामना गर्न तपाईँसँग के कस्ता व्यावहारिक उपाय छन् उल्लेख गर्नुहोस् भनेर 5+5 नम्बरमा सोधेको छ। नेपालको सार्वजनिक प्रशासनले सामना गरिरहेका प्रमुख चुनौती, हामीले अहिले फेस गरिरहेका प्रमुख चुनौती के हो त्यसलाई अलिअलि लेख्ने। त्यसपछि अर्को ती चुनौती सामना गर्न तपाईँसँग के कस्ता उपाय छन् भनेको त्यही चुनौतीलाई ट्याकल गर्ने उपायहरू लेख्ने हो होइन। तपाईँले त्यसलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भनेर तल सर र माथि जे समस्या चुनौती औल्याउनु भएको छ त्यसैलाई तल एड्रेस गर्दाखेरि यो क्वेसनको एन्सर भइहाल्छ होइन। म अलिक फरक लेख्छु भनेर लेख्नुभयो भने जस माथिका कुरालाई पनि 1-2टा काइन्ड एड्रेस गरेर अलिअलि फरक कुराहरू पनि बनाउन सक्नुहुन्छ। अब सार्वजनिक प्रशासन भनेको के हो, पहिला स्टार्टिङ त त्यतिकै गर्ने कुरो भएन। सार्वजनिक प्रशासन भनेको चाहिँ के हो भनेर तपाईँले स्टार्टिङ एक लाइनको स्टार्टिङ गर्नु पर्यो। अब मैले चाहिँ यसरी राखिदिएको छु, शासकीय व्यवस्थालाई संस्थागत गर्ने स्थायी संयन्त्र सार्वजनिक प्रशासन हो भनेर राखिदिएको छु। तपाईँले यसलाई नलेखेर अन्य कुराहरू जस्तो चाहिँ राज्य तर्फबाट जारी भएका नीति, त्यसपछि अर्को भनेको विकासका लाभहरू अथवा सार्वजनिक सेवा होइन, यस्ता कुरालाई चाहिँ जनता समक्ष पुर्याउने एउटा प्रभावकारी माध्यमको रूपमा रहेको सार्वजनिक प्रशासन होइन। त्यसरी अथवा माध्यमलाई सार्वजनिक प्रशासन भनिन्छ भने त्यसरी डिफाइन गर्न पनि सक्नुहुन्छ अथवा अन्य केही तपाईँले एक लाइनको स्टार्टिङ लेख्न सकिहाल्नुहुन्छ। सार्वजनिक प्रशासन यहाँ के हो भन्दा यसरी डिफाइन गर्नु पर्यो। अर्को भनेको चाहिँ यसलाई शासकीय लाभलाई जनस्तरमा पुर्याउने माध्यमको रूपमा लिने गरिन्छ भनेको शासकीय लाभ भनेको सबै हुन्छ। शासकीय लाभ भनेको चाहिँ पिएसडी भन्छ। पिएसडी भनेको पब्लिक सर्भिस डेलिभरी होइन कि, पिएसडी भनेको पोलिसी सर्भिस र डेभलपमेन्ट, तिनवटा कुरा हुन्छ अरे सार्वजनिक लाभ जनरली। एउटा पोलिसी नीति हुन्छ, नीतिले दिएका सेवा सुविधाहरू त्यसको डेलिभरी गर्ने काम सार्वजनिक प्रशासनको हो, पोलिसी डेलिभरी। अर्को भनेको सर्भिस डेलिभरी, सर्भिस डेलिभरी भनेको शिक्षा स्वास्थ्य खानेपानी यावत नागरिकको दैनिक जीवनसँग जोडिएका सर्भिसको डेलिभरी, त्यो अर्को दोस्रो भयो। अर्को भनेको डेभलपमेन्ट डेलिभरी भनेको विकासका पूर्वाधारहरूको डेलिभरी, जस्तो चाहिँ नेटवर्किङका कुराहरू होला, रोड एक्सेसका कुराहरू होला, ऊर्जाको चाहिँ विद्युत घर घरमा पुर्याइदिने कुराहरू होला। हो यो तीनवटा कुरा, बेसिकल्ली तीनवटा कुरा भन्छ कि पिएसटी मिन्स नट, पिएसटी भनेको पब्लिक सर्भिस डेलिभरी होइन कि, पोलिसी डेलिभरी, सर्भिस डेलिभरी र डेभलपमेन्ट डेलिभरी। यो तीनवटा डेलिभरीलाई, तीनवटा चिजलाई चाहिँ जनस्तरमा पुर्याउने माध्यमको रूपमा चाहिँ सार्वजनिक प्रशासन रहेको हुन्छ भनेर त्यसरी स्टार्टिङमा तपाईँले लेख्न सक्नुहुन्छ। अब मैले यहाँ यसरी अर्को शासकीय व्यवस्था, राजनीतिक दर्शन, सामाजिक व्यवस्थामा आउने परिवर्तनसँगै सार्वजनिक प्रशासनले पनि विभिन्न चुनौतीहरू सामना गर्दै आएको देखिन्छ। शासकीय व्यवस्थामा परिवर्तन हुने बित्तिकै सार्वजनिक प्रशासनले पनि चुनौती फेस गर्छ होइन। जस्तो चाहिँ राजतन्त्रात्मक शासन व्यवस्थाबाट गणतन्त्रात्मक शासन व्यवस्थामा आउँदाखेरि त्यो बेलामा चाहिँ भएका चाहिँ विभिन्न किसिमका नीति कानुनहरूलाई चाहिँ अनुसार सामञ्जस्यता हुँदै जानु, त्यस्तो कुराहरू चुनौती भनेको शासकीय व्यवस्थाले ल्यायो। अर्को राजनीतिक दर्शनले ल्याउने परिवर्तन, जस्तो चाहिँ एउटा कुनै राजनीतिक दर्शनबाट गाइडेड भइरहेको सार्वजनिक प्रशासन चाहिँ त्यो किसिमबाट अर्को राजनीतिक दर्शन आयो भने फेरि सार्वजनिक प्रशासनले त्यो दर्शनले बनाएका नीति कानुनलाई एडजस्ट गर्न गरी आफूलाई रूपान्तरित गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँ सामाजिक व्यवस्थामा आउने परिवर्तन, सामाजिक समाजमा किसिमको बनोट चेन्ज भयो भने त्यसले पनि सार्वजनिक प्रशासनले प्रभाव गर्नुपर्ने सेवामा पनि तपाईँले चेन्ज गर्नुपर्ने हुनसक्छ। तर यो प्रसङ्गले चाहिँ तपाईँको सार्वजनिक प्रशासनमा विभिन्न चुनौतीहरू सिर्जना गर्दै आएको देखिन्छ। यहाँ नेपालको सार्वजनिक प्रशासनले सामना गरिरहेका चुनौतीहरू उल्लेख गरिएको छ भनेर मैले यसरी केही चुनौतीहरूलाई समावेश गर्ने चाहिँ प्रयास गरेँ। अब पहिलो के भयो भन्दा सार्वजनिक प्रशासनको मियो कानुनको रूपमा रहेको निजामती सेवा ऐन लगायतका अन्य कानुनहरू समयमै जारी गरी कार्यान्वयन
लैजानु चाहिँ प्रमुख चुनौती हो भनेर मैले यसरी राख्दिएँ। पहिलो भनेको यो भनेको पहिलो चाहिँ उयो सार्वजनिक प्रशासनलाई ह्यान्डल गर्ने, सार्वजनिक प्रशासनलाई मार्गनिर्देश गर्ने भनेको निजामती सेवा ऐनले हो। जस्तो प्रहरी ऐनलाई पनि निजामती सेवा ऐनले मार्गदर्शन गर्छ, अथवा शिक्षा ऐनलाई पनि चाहिँ निजामती सेवा ऐनले गाइडेन्स दिन्छ, अथवा तपाईँको चाहिँ सार्वजनिक संस्थानको एउटा कुनै ऐनले पनि तपाईँको त्यहाँको प्रशासन सञ्चालन सम्बन्धी ऐन छ भने त्यसलाई पनि तपाईँको निजामती सेवा ऐनले गाइडेन्स दिन्छ। भनेको त्यो निजामती सेवा ऐन चाहिँ सबैभन्दा मियो हो भन्छ कि, त्यो निजामती सेवा भनेको मियो र दियो हो भन्छ क्या। मियो र दियो, निजामती सेवा परिभाषा लेख्दा तपाईँले त्यो दुईवटा शब्द युज गर्नुभयो भने हुन्छ मियो र दियो। किन मियो भन्दा निजामती सेवा जस्तो चल्यो त्यही अनुसार चाहिँ तपाईँको अन्य सार्वजनिक प्रशासनहरू चलिरहेको हुन्छ। अनि दियो भनेको यो राम्रो भयो, यो राम्रो भयो भने समग्र प्रशासन पनि राम्रो हुन्छ, यो नराम्रो यो निभ्यो भने अरू प्रशासन पनि निभ्छ। त्यसले यसलाई मियो र दियो भन्छ, मियो र दियो। तर सार्वजनिक प्रशासनको मियो कानुनको रूपमा रहेको निजामती सेवा ऐन लगायतका अन्य कानुनहरू समयमै जारी गरी कानुन लैजानु चाहिँ एउटा प्रमुख चुनौतीको रूपमा रहेको छ। अब हुन त यो निजामती यो सार्वजनिक प्रशासनले गर्ने होइन, किन कानुन बनाउने भन्ने कुरा त संसदले गर्ने, तर त्यसको अगाडि र पछाडि रोल त फेरि हुने भनेको सार्वजनिक प्रशासनकै रोल हो। पारित गर्ने रोल उसको नभए पनि तपाईँको ड्राफ्टिङ गर्ने र पछि कानुन गर्नेमा त उसकै रोल हुन्छ। त्यो यसलाई कानुन लैजानु चाहिँ एउटा प्रमुख चुनौतीको रूपमा रहेको छ भनेर मैले पहिलो एड्रेस गरेँ। दोस्रो भनेको चाहिँ तिनै तहमा कार्यरत कर्मचारीहरू बिचमा भावना त एकीकरण गर्नु, किनभने सार्वजनिक प्रशासन भनेको त चाहिँ निजामती मात्रै पनि होइन, फेरि होइन, तपाईँको चाहिँ प्रदेशमा काम गर्ने पनि हो, स्थानीय सेवामा काम गर्ने पनि हो, संस्थानमा काम गर्ने पनि हो, प्रहरी प्रशासन पनि सार्वजनिक प्रशासन हो, शिक्षा प्रशासन पनि हो, सबै कुराहरू त्यो तीन तहमा कार्यरत कर्मचारीहरू बिचमा भावना त एकीकरणको सँगै अन्य क्षेत्रमा पनि तपाईँले जोड्न एड्रेस गर्न सक्नुहुन्छ। अर्को कर्मचारी समायोजनमा उठेका मुद्दाहरूको सम्बोधन गर्नु भनेर जोड्न सक्नुहुन्छ। साथै मुद्दाहरूको सम्बोधन गर्दै शिक्षक समायोजन, प्रहरी समायोजन यस्तामा चाहिँ विगतका कमी कमजोरीहरूलाई दोहोऱ्याउन नदिनु भने तपाईँले अझै पछाडि थपे नि हुन्छ। कर्मचारी समायोजन क्रममा उठेका मुद्दाहरूको सम्बोधन गर्नु, सँगसँगै यी चाहिँ कर्मचारी समायोजनमा देखिएका समस्याहरूलाई प्रहरी समायोजन, शिक्षक समायोजन जस्ता कुरामा पुनः दोहोरिन नदिनु पनि चुनौतीको रूपमा रहेको छ भनेर लेख्न पनि सक्नुभयो। सबै सेवा समूहमा रहेको सेवा शर्त र सुविधा एकरूपता कायम गर्नु अर्को एउटा समस्या छ होइन। सबै सेवा समूह पछि फरक फरक छन् होइन। कसैको बढुवा चाहिँ तपाईँ चाहिँ संसदतिर हुनुहुन्छ भने हाम्रा ब्याजीहरू संसदतिर भएका 4 वर्षमै बढुवा भयो, 4 वर्षमा इलिजिबल हुने 4 वर्ष, 5 वर्ष हुने 5 वर्षमा बढुवा भयो, संसदतिर उपसचिव भइसक्यो। अब हाम्रो चाहिँ तपाईँको बढुवा हुनलाई 15-16 वर्ष लाग्छ। फेरि हाम्रै छोडेर लेखातिर जानुभयो भने लेखातिर बढुवा हुनलाई फेरि अझ कति वर्ष लाग्ने हो। अनि फेरि राजसम्म जानु भने 20औं वर्ष लाग्छ। हो भनेको यो चाहिँ सेवा सुविधाहरू, सेवा शर्त सुविधाहरू सबै फरक फरक भयो होइन। कतै चाहिँ तपाईँको चाहिँ त्यही किसिमको स्यालेरी पनि फरक फरक भयो, कतै अन्य किसिमका कुराहरू पनि फरक फरक छन्। यो चाहिँ सबैमा एकरूपता कायम गर्नु पनि एउटा सार्वजनिक प्रशासनको चुनौती छ भनेर जोड्न सक्नुहुन्छ। सरकारी सेवा भनेको निजामती सेवा मात्र हो कि अरू सबै सेवा जस्तै प्रहरी सेवा? सरकारी सेवा भनेर त अब तपाईँको धारा 285मा गएर हेर्नु न, सबै अन्य सेवालाई पनि समेटेको छैन सरकारी सेवा भनेको त। त्यो सबै कुरा परिहाल्यो, त्यो निजामती सेवा मात्रै होइन। अब सार्वजनिक प्रशासनमा रहेका विविधताको कुशलता व्यवस्थापन, प्रशासनमा रहेको विविधताको कुशलता व्यवस्थापन भन्छ। यो चाहिँ तपाईँको सार्वजनिक प्रशासनमा विभिन्न किसिमको विविधता छ। तपाईँको त्यहाँभित्र कर्मचारीको डाइभर्सिटी छ, त्यहाँभित्र चाहिँ विचारको डाइभर्सिटी छ, त्यहाँभित्र कामको डाइभर्सिटी छ, सबै किसिमको डाइभर्सिटी छ होइन। त्यो सबैको चाहिँ कुशल व्यवस्थापन गर्नु चाहिँ त्यहाँ त्यसलाई हामीले जोड्न सकिन्छ। त्यहाँ आउने सेवाग्राहीको विविधता छ, सबै विविधता भनेको यहाँ जाति मात्रै होइन होइन। तपाईँको त्यहाँभित्र भएका सबै कुरा, त्यहाँ भएको वैचारिक सोचका विविधता होलान्, अथवा त्यहाँ भएको चाहिँ तपाईँको चाहिँ त्यहाँ आउने सेवाग्राहीको विविधता होला होइन। त्यसको चाहिँ काम गर्ने चाहिँ इन्भाइरोमेन्टमा विविधता होला। यो सबै किसिमको विविधताको कुशल व्यवस्थापन गर्नु पनि सार्वजनिक प्रशासनमा एउटा चाहिँ चुनौती छ भनेर ल्याउन सक्नुहुन्छ। बदलिँदो परिवेश अनुसार चाहिँ तपाईँले आफूलाई चाहिँ गर्दै लैजानु भनेर जोड्न सक्नुहुन्छ होइन। ल यो के सोध्नु भयो, 90% शाखा भएका साथीहरूलाई सोध्नु, कम्तीमा 3-4 वर्ष मजाले अध्ययन नगरी शाखाधिप भइँदैन, त्यस्तै परे पाठ्यक्रम बुझ्ने 4-5 महिना लाग्छ। यो त अध्ययन नगरिकन एकैचोटि हुने त होइन नि त, त्यो त बुझ्नु भएकै छ, कसैलाई सोध्नै पर्दैन त्यो विषय त। अर्को भनेको सेवा वितरणलाई प्रभावकारी गरी जनतामा सरकारको चाहिँ उपस्थिति गर्नु भनेर जोड्न सक्नुहुन्छ होइन। यो नेपाली यसरी इङ्ग्लिसमा नेपाली मिक्स गरेर लेख्दा मजाले हुन्छ। यो त एकदम, यो त मलाई चाहिँ मैले बुझेको चाहिँ अङ्ग्रेजी नेपालीले इङ्ग्लिसमा लेख्नु अझ बेटर, सबै इङ्ग्लिसमा लेख्नुभयो भने। अर्को भनेको नेपालीमा अङ्ग्रेजी मिलाउनु भयो भने बेटर। अब नेपाली मात्र लेख्नु भयो भने चाहिँ अब त्यसलाई त्यो चाहिँ अलिकति विक जस्तो मान्छु है म चाहिँ। किनभने तपाईँको अहिले कतिपय वर्डहरू त इङ्ग्लिस नेपाली त भेटिँदैन, नेपाली नभेटेपछि इङ्ग्लिस वर्डै हाल्ने त हो नि होइन। त्यो जस्तो एनपिए, एनपिजी, एनपिएम, एनपिएसको नेपाली तपाईँले के सार्वजनिक नयाँ व्यवस्थापन भनेर लेख्दाखेरि कति बेर लाग्छ होइन। त्यस्ता वर्डहरू त कममै हाल्ने, फेरि इङ्ग्लिसमै हाल्ने।
अब अर्को भनेको चाहिँ बदलिलो चुनौती सामना गर्ने गरी बहुशिक्षित प्रशासन समितिहरू निर्माण गर्नु भन्छ। मल्टी स्किल कर्मचारीहरूको प्राप्ति र त्यसको युटिलाइजेसन, त्यसको चाहिँ तपाईँको मेन्टेनेन्स गर्नु भन्ने पनि एउटा सार्वजनिक प्रशासनको चुनौती छ होइन। मल्टी स्किल कर्मचारी जस्तो चाहिँ अहिले तपाईँको चाहिँ एउटा सहसचिव अथवा सचिव अथवा सहसचिव भनौँ न ल, अथवा उपसचिव भनौँ, त्यो एउटा चाहिँ उपसचिव प्राप्ति गर्नु पर्यो भने उपसचिवलाई कम्प्युटर टाइप पनि आओस्, उसलाई कम्प्युटर म्यानेजमेन्ट पनि आओस्, उपसचिवलाई चाहिँ ड्राइभिङ स्किल पनि आओस्, सबै कुरा आयो भने उसलाई छुट्टै एउटा चाहिँ ड्राइभर दिनु परेन, उसलाई एउटा छुट्टै कम्प्युटर अपरेटर दिनु परेन, सबै काम आफैले गर्छ। तर हाम्रो चुनौती चाहिँ के भन्दा मल्टी स्किल कर्मचारीको प्राप्ति गर्नु र त्यसलाई चाहिँ तपाईँको के गर्नु, त्यसलाई चाहिँ प्राप्ति विकास उपयोग सम्भार भन्छ नि, प्राप्ति गर्नु, त्यसको विकास गर्नु, त्यसलाई चाहिँ तपाईँ युटिलाइजेसन गर्नु, त्यसलाई चाहिँ तपाईँको मेन्टेनेन्स सम्भार गरिराख्नु पनि एउटा सार्वजनिक प्रशासनको चुनौतीको रूपमा रहेको छ भने तपाईँले त्यसलाई एड्रेस गर्न सक्नुहुन्छ। अर्को भनेको सेवा वितरणलाई प्रभावकारी बनाए जनतामा सरकार उपस्थिति चाहिँ महसुस दिलाउनु पनि सार्वजनिक प्रशासनको चुनौती हो। अर्को एनपिएम, एनपिजी अथवा डिजिटल इरा गभर्नेन्स, एनपिपी जस्ता व्यवस्थापनका नवीन मान्यताहरूलाई चाहिँ आत्मसात गर्नु पनि सार्वजनिक प्रशासनको चुनौतीको रूपमा रहेको छ भनेर जोड्न सक्नुहुन्छ। यी कुराहरू जोडेर लेख्नु पर्यो। ल यस्ता यो अरू कुरा तर्क नराखौँ है, यस्ता कुराहरू ल ओके। अब अर्को भनेको चाहिँ ट्यालेन्ट हन्ट एन्ड ट्यालेन्ट म्यानेजमेन्टका कुराहरू पनि छ होइन। एकदम चाहिँ अघि माथि हुन त बहुशिक्षित कर्मचारीले पनि त्यसलाई भित्र समेटे पनि हुन्छ, यो बुलेटलाई हटाएर। अथवा तपाईँले अर्को चाहिँ ट्यालेन्ट हन्ट गर्ने, ट्यालेन्ट म्यानेजमेन्ट गर्ने भनेको प्रतिभा चाहिँ तपाईँको आकर्षित गर्ने र त्यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्नु पनि एउटा सार्वजनिक प्रशासनको चुनौती छ। कर्मचारी प्रशासनलाई प्रत्यक्ष जवाबदेही डाइरेक्ट एकाउन्टेबल बनाउनु पनि चुनौती छ होइन। कर्मचारी प्रशासन भनेको दुईतिर एकाउन्टेबल हुनुपर्छ अरे, एउटा चाहिँ तपाईँको निर्वाचित सरकारप्रति एकाउन्टेबल, अर्को भनेको जनताप्रति एकाउन्टेबल। इन्डाइरेक्टली चाहिँ तपाईँको चाहिँ यतापट्टि एकाउन्टेबल छ, तर हामीले चाहिँ डाइरेक्ट एकाउन्टेबल बनाउनु पनि एउटा चुनौती छ भन्छ। अर्को कर्मचारी संयन्त्रमा आचरण, नैतिकता, व्यावसायिकताको विकास गर्नु, यस्ता कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। एनपिपी भनेको न्यू पब्लिक प्यासन भन्छ, अहिले नयाँ आएको। यसले चाहिँ पिपल्सको चाहिँ तपाईँको यो के अरे यो सेवा प्रदायकमा पनि तपाईँको चाहिँ एउटा प्यासन हुनुपर्छ भन्छ कि, प्राइड प्यासनका कुरा। ऊ त सेवाप्रति उसमा लगाव हुनुपर्छ, सेवाप्रति लगाव भयो भने बल्ल चाहिँ तपाईँको त्यो सेवा प्रदायकले सेवा राम्रो दिन्छ भन्छ कि होइन, न त अदरवाइज सेवा राम्रो दिँदैन भन्छ कि। उसमा चाहिँ आफूले निर्वाह गरिरहेको पेसाप्रति प्राइड हुनुपर्छ अरे, ऊ चाहिँ तपाईँको उत्प्रेरित हुनुपर्छ सेवा दिनलाई, अनि मात्रै त्यो सेवा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने तपाईँको प्रभावकारी हुन्छ भन्छ कि। अझ अर्को पिभिएम पनि भन्छ अहिले अर्को, यहाँ तपाईँले पिभिएम पब्लिक भ्यालु म्यानेजमेन्ट भन्छ। नागरिकका मूल्य, नागरिकका चाहिँ तपाईँको मान्यता, उनीहरूको चाहिँ तपाईँको त्यो भित्र उनीहरूको समस्याहरू बुझेर सार्वजनिक प्रशासनले सेवा दिन सक्नुपर्छ भन्ने चाहिँ अर्को फेरि भयो होइन। ल यस्ता कुराहरू जोडेर लेख्नु पर्यो। यस्तो चाहिँ अहिलेसम्म तपाईँको यस्तो कुराहरू आएको छैन। यहाँ उहाँले के सोध्नु भने संविधान मार्फत स्थानीय छैठौँमा आएको 4 वर्ष भयो, नासुमा 6 वर्ष, छैठौँमा 4 गरी 10 वर्ष भयो, अबको सङ्घमा 7औँमा बोर्ड हुन कस्ता मापदण्डहरू रहेका छन्, अर्थात् कुन कुन तत्त्वहरू कति अङ्कको भूमिका खेल्छन्। यस्तो त अहिलेसम्म कानुनले नभनेको कुरा त छैन नि। यस्तो त कानुनले अब निजामी सेवा ऐनले बोल्नु पर्यो। फेरि प्रदेश निजामी सेवा ऐनले के राख्छ, प्रदेशबाट चाहिँ तपाईँको अन्तर सेवा प्रतिस्पर्धा गरेर आउने राख्छ कि, अथवा साबिकको सङ्घीय निजामी सेवामा भएको पदलाई चाहिँ बढुवा गरेर फेरि तपाईँको यतापट्टिको अधिकृतमा आउने प्रावधान राख्छ कि, त्यो त ऐनले के राख्छ, ऐनमा के हुन्छ, कति वर्ष क्राइटेरिया राख्छ, यस्ता कुराहरू हुन्छन् नि त होइन। ल यस्ता कुराहरू राख्नु पर्यो कि, त्यो चाहिँ अब त्यो खासै हुँदैन। अब यस्तो हुन्छ, यो चाहिँ तपाईँले सर यस्तो सर्ट फर्ममा लेख्दा हुन्छ भन्नुभयो होइन। प्रचलित ओडहरूलाई सर्ट फर्ममा लेख्दा हुन्छ होइन। अब त अरू कुराहरूलाई चाहिँ सर्ट फर्ममा लेख्नु हुँदैन। जस्तो एनपिएम, एनपिएस, एनपिजी, तपाईँको एनपिपी, पिभिएम भन्ने त एकदम कमन एकदम पपुलर वर्डहरू हो नि त। यो पपुलर वर्डहरूलाई लेख्ने। अब तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ नन कमन वर्डहरू लेख्नुभयो भने त्यतिखेर चाहिँ तपाईँले वर्डहरू सर्ट फर्ममा लेख्न मिलेन। जस्तो अस्ति कसले लेखिरहनु भएको थियो, द्वन्द्व व्यवस्था केलाई लेखिरहनु भएको थियो कि, मैले कपी ल्याएर हेरेको थिएँ। उहाँले चाहिँ के हो समथिङ केलाई हो एकदम छोटो बनाएर लेखिरहनु भएको थियो, त्यो कि जब कि कसैले पनि बुझ्दैन। त्यो जब कसैले पनि नबुझ्नेमा गरी चाहिँ लेख्नु हुँदैन। पपुलर वर्डहरूलाई चाहिँ तपाईँले जसरी पनि सर्ट फर्ममा लेख्न सक्नुहुन्छ। त्यो लामो लेख्न त भ्याइँदैन होइन। ल यो बाहिर कुरा नसोधौँ है। अब बाहिर कुरा सोध्नुहुन्छ भने म तपाईँलाई लास्टमा व्हाट्सएप नम्बर तपाईँलाई पर्सनली पठाइदिन्छु, मलाई त्यसपछि क्वेसन राख्नु, त्यसपछि तपाईँहरूमा कुरा गरौँला है त। यो बाहिर कुराहरू बढी गर्नुभयो क्या तपाईँले।
ओके, अब अर्को भनेको चाहिँ तपाईँको के छ भने अब यस्ता चुनौतीहरू हामीसँग छन् भन्ने भयो। अब चुनौती सामना गर्ने उपाय भनेको छ, माथि चुनौती जे देख्नु भएको छ त्यसैलाई एड्रेस गरे पनि हुन्छ। ट्याक ट्याक जस्तो मैले माथि चाहिँ के लेखेँ भने निजामती चाहिँ समग्र सार्वजनिक प्रशासनको मियोको रूपमा रहेको निजामती सेवा ऐन समयमै जारी गरी त्यसको चाहिँ वस्तुनिष्ठ कार्यान्वयन गर्नु चाहिँ चुनौती भनेर लेखेँ। अब यहाँनिर तपाईँले समाधानको उपायमा त्यही लेख्न सक्नुहुन्छ होइन, चाहिँ समयमै निजामती सेवा ऐन जारी गर्दै चाहिँ अन्य चाहिँ तपाईँको अन्य सार्वजनिक प्रशासनका तपाईँको चाहिँ प्रशासन सञ्चालन सम्बन्धी ऐन कानुनहरूलाई मार्गदर्शन प्रदान गर्ने भनेर तपाईँले सोल्युसन त्यही माथिलाई तपाईँ यसरी गए पनि हुन्छ। अदरवाइज यहाँ भएका कुराहरू मैले अन्य कुराहरू राखिदिएको छु यहाँ, जस्तो भर्ना छनौट विधि परिवर्तन। यो भन्न खोजे अघि हामीले मल्टी स्किल कर्मचारी भनेर भन्ने वर्ड युज गरेका छौँ नि, तर मल्टी स्किल कर्मचारी प्राप्तिको लागि चाहिँ हामीले भर्ना छनौट विधि नै परिवर्तन गर्नु पर्यो होइन। भर्ना छनौट परिवर्तन किनभने भर्ना छनौट गर्दाखेरि तपाईँको चाहिँ प्राविधिक परीक्षण जस्तो कम्प्युटर स्किल तपाईँको 10 नम्बर मात्र लिन्छ भने त्योभन्दा बढी स्किलको कर्मचारी तपाईँको चाहिँ प्राविधिक परीक्षण गर्न सक्छ उसले। तर त्यसपछि तपाईँको उसको चाहिँ तपाईँको अन्य किसिमका परीक्षण जस्तो नैतिकताका परीक्षण गर्ने विषयहरू होइन, उसको सकारात्मक चाहिँ सोच छ कि छैन त्यस्ता कुरा परीक्षण गर्ने विधिहरू चेन्ज गर्न सकिन्छ होइन। त्यस्ता विधिहरू ल्याउने, अथवा चाहिँ तपाईँको अन्य चाहिँ उसले ग्रुपमा काम गर्न सक्छ कि सक्दैन भनेर शाखामा चाहिँ तपाईँको ग्रुप चाहिँ तपाईँको चाहिँ ग्रुप डिसिजनकालाई चेक गर्ने किसिमको चाहिँ मेकानिजम बनाएको छ। त्यस्ता कुराहरूलाई तपाईँले जस भर्ना छनौट विधिमा परिवर्तन गर्नु पर्यो। यो पुरानो तरिकाको पाठ्यक्रमभन्दा तपाईँले अलिकति व्यवहारिक पाठ्यक्रम ल्याउनु पर्यो। जस्तो खरदारको पाठ्यक्रम हेर्नु न, खरदारको पाठ्यक्रम हेर्नु भने ठ्याक्कै तपाईँ कार्यालयमा गएर के गर्ने त्यही अनुसार पाठ्यक्रम बनाएको छ। नासुका तपाईँको थर्ड पेपर हेर्नुहोस् होइन, थर्ड पेपरका कुरो गरायो भने ठ्याक्कै प्र्याक्टिकल छ। अलिअलि हाम्रो अफिसरको फोर्थ पेपर पनि अलिअलि कार्यालयसँग मिल्ने खालको छ, तर सेकेन्ड पेपर थर्ड पेपर भनेका त अलिकति बढी चाहिँ समाजसँग अथवा अर्थसँग जोडिएका विषयहरू जुन इन्डाइरेक्टली चाहिँ सार्वजनिक प्रशासन जोडिन्छ त्यसलाई भन्दा बरु अलिक व्यावहारिक पाठ्यक्रमहरू बनाउन सकिन्छ। त्यहाँ भर्ना छनौट विधिमा परिवर्तन गर्नु पर्यो। सकारात्मक भर्ना प्रणाली, योग्यता प्रणालीको थप सूचकहरू निर्धारण गर्ने, यस्ता कुराहरू गरेर चाहिँ गर्न सकिन्छ भन्ने हिसाबले जोड्न सक्नुभयो एउटा होइन। अब अर्को भनेको चाहिँ तपाईँ सेवा अभिमुखीकरण र समय सापेक्ष तालिमको व्यवस्था गर्ने। त्यो गऱ्यो भने पनि तपाईँको चुनौती सामना गर्न सक्छ उसले होइन। उसलाई सेवाकालीन तालिमहरू दिने, सेवाकालीन प्लस इन सर्भिस एन्ड प्री सर्भिस दुइटै किसिमको तालिमहरू दियो भने पनि सार्वजनिक प्रशासनमा देखिएको समस्याको चाहिँ तपाईँ एड्रेस हुन्छ होला भन्ने, चुनौती सामना हुन्छ होला, त्यसरी जोड्न सक्नु। अर्को नतिजाप्रति जवाफदेही बनाउने प्रणालीको विकास गर्ने। अहिले त हेर्नुहोस् एकाउन्टेबल नभएर यस्तो गाह्रो छ होइन, तपाईँको चाहिँ निर्णय गर्नलाई पनि कर्मचारी डराउने, अर्को भनेको निर्णय गरे पनि एकाउन्टेबल नहुने, कोही प्रति चाहिँ त एकाउन्टेबलै नहुने के। निर्णयकर्ताले तपाईँको चाहिँ टिप्पणी उठाउनेले तपाईँको चाहिँ उपसचिव शाखादी उपसचिवप्रति एकाउन्टेबल नहुने, उपसचिव अफिसरप्रति तपाईँको उपट्टि सहसचिवप्रति एकाउन्टेबल हुने, सहसचिव सचिवप्रति एकाउन्टेबल नहुने, फेरि सचिव उतापट्टि सबै एकाउन्टेबल चाहिँ कोही प्रति नहुने, कामप्रति कोही एकाउन्टेबल नहुने अवस्था छ। त्यही भएर अब के गर्नु पर्यो भन्दा नतिजाप्रति जवाफदेही बनाउने प्रणालीको विकास गर्नु पर्यो। त्यसरी जोड्न सक्नुहुन्छ। अर्को भने कार्य सम्बन्ध आधार वृत्ति प्रणालीको अवलम्बन। अब यो बढुवा अथवा चाहिँ सरुवा भन्ने कुरा चाहिँ तपाईँको यो उसलाई हेरेर भएन। अब उसले चाहिँ कतिको पर्फर्मेन्स दिन सक्छ, पर्फर्मेन्स कसैले राम्रो गर्छ भने उसको अन्य चाहिँ साधारण कर्मचारी भन्दा छिटो बढुवा गर्ने। साधारण कर्मचारी भन्दा चाहिँ तपाईँको उसलाई बेसिक पे प्लस चाहिँ तपाईँको चाहिँ यो भन्छ नि पर्फर्मेन्स बेस्ड पे सिस्टम पिबिपिएस दिने हो। यस्तो गऱ्यो भने चाहिँ कार्य सम्पादनमा आधार वृद्धि प्रणाली अवलम्बन गर्ने। त्यो गऱ्यो भने पनि सार्वजनिक प्रशासन चाहिँ मा देखिएको चुनौतीलाई हामीले समाधान गर्न सकिन्छ, किन कर्मचारीले राम्रो काम गर्छ, पर्फर्मेन्स राम्रो दिन्छ। अर्को बहुशिक्षित प्रशासनको अभ्यास गर्ने, यो भइहाल्यो। अर्को नैतिक र सदाचार संस्कृति विकास गर्ने, सदाचारिता नैतिकता इमान्दारिता यस्ता विकास गर्नको लागि चाहिँ त्यो अनुसारको चाहिँ सदाचारयुक्त तालिमहरू दिने, योग ध्यान अध्यात्म होइन यस्ता विकाससँग रिलेटेड चाहिँ तपाईँको तालिम क्षमता विकास कार्यक्रम सञ्चालन गर्न सकिन्छ। यस्तो कुराहरू जोड्नु पर्यो। व्यावसायिकता विकास गर्ने होइन, व्यावसायिक विकासको लागि उसलाई चाहिँ तपाईँको त्यही अनुसारको तालिमहरू दिन सकिन्छ। उसले के काम गर्छ त्यो कामसँग रिलेटेड तालिमहरू दिएर उसलाई चाहिँ तपाईँको चाहिँ त्यो तालिम त्यो कामसँग चाहिँ एकदम के भन्छ सक्षम निपुण बनाइराख्ने यस्ता कुराहरू गर्न सकिन्छ। कर्मचारी स्वयं प्रेरणा र विकास स्व अनुशासनका कुराहरू पनि भयो। कर्मचारी पनि आफै अध्ययनशील पनि हुनु पर्यो, आफैले पनि गर्न सक्छ। यस्ता कुराहरूलाई जोडेर लेख्न सकिन्छ। सार्वजनिक सेवा भनेको चाहिँ सार्वजनिक सेवा प्रशासन सम्पूर्ण सरकारी सेवा प्रशासनलाई एउटै भनेर बुझ्न सकिन्छ। हो यही त हो होइन। त्यो सार्वजनिक प्रशासन भनेको चाहिँ समग्र प्रशासन भयो के। तपाईँले इभन पुलिस प्रशासनलाई पनि यसमा एड्रेस गर्न सक्नुहुन्छ, शिक्षा प्रशासनलाई एड्रेस गर्न सक्नुहुन्छ, सार्वजनिक संस्थानका प्रशासनलाई पनि एड गर्न सक्नुहुन्छ। समग्र सार्वजनिक क्षेत्रसँग रिलेटेड भएको प्रशासन भनेको सार्वजनिक प्रशासन हो। यहाँ चाहिँ निजामती प्रशासन मात्रै होइन। त्यसरी जोडेर जोड्न सक्नुहुन्छ। ल यस्ता कुराहरू लेख्ने होइन।
यो चाहिँ चुनौती सामना गर्ने उपाय सोध्यो भने मैले निष्कर्षमा चाहिँ यसरी थोरै लेखिदिएँ। अन्तमा सार्वजनिक प्रशासनलाई जनमुखी, नतिजामुखी, मितव्ययी र उद्देश्यमुखी बनाउन उल्लेखित उपायहरूको वस्तुनिष्ठ र व्यावहारिक कार्यान्वयन हुनुपर्छ भनेर लेखिदिएँ। अथवा तपाईँले माथिका चाहिँ चुनौती सामना गर्ने उपायहरूलाई व्यावहारिक रूपमा आत्मसात गरी अगाडि बढ्न सकेको खण्डमा सार्वजनिक प्रशासन जनमुखी हुने, नतिजामुखी हुने, होइन, अथवा चाहिँ मितव्ययी हुने, उद्देश्यमुखी हुने अपेक्षा गर्न सकिन्छ भनेर तपाईँले त्यसरी यही भाषालाई अलिकति मोडिफाई गरेर लेख्न सक्नुहुन्छ, होइन। अथवा अन्य तपाईँले अन्य हिसाबले लेख्नु भएको छ भने त्यो पनि बेटरै हुन्छ। तर इन्डिङ भनेको कुरा चाहिँ तपाईँले त्यति लामो लेख्न हुँदैन, इन्डिङ भनेको थोरै लेख्ने हो, होइन। अघि मैले माथि चाहिँ व्यावहारिक पक्ष लेख्नुहोस् भने अब अलिकति लामो जस्तो भयो त्यहाँनिर, किन त्यो माथिको क्वेसनलाई पनि सम्बोधन गर्नु पर्यो, त्यही भएर अलिकति लामो जस्तो भएको। तर इन्डिङ चाहिँ थोरै लेख्नु पर्यो, त्यही धेरै इन्डिङ लेख्नु हुँदैन। ल, अब अर्को चाहिँ व्यवस्थापन परीक्षणका क्षेत्रहरू लेख्दै यसको आवश्यकतामाथि प्रकाश पार्नुहोस्, साथै व्यवस्थापन परीक्षणमा देखिएका समस्या समाधान गर्न के कस्ता उपाय आत्मसात गर्नुपर्ने हुन्छ उजागर गर्नुहोस् भनेको छ। अब व्यवस्थापन परीक्षणका क्षेत्र 3 नम्बरमा सोधेको छ। त्यसपछि महत्त्व, आवश्यकता 3 नम्बरमा सोधेको छ। 4 नम्बरमा चाहिँ तपाईँको उपाय भनेर सोधेको छ। क्वेसन भनेको यसरी चाहिँ तपाईँलाई सोधेको छ 3+3+4। अब व्यवस्थापन परीक्षणका क्षेत्र भने चाहिँ अब त्यहाँ चाहिँ तपाईँको व्यवस्थापन परीक्षण निर्देशिका भन्ने 2079 छ। त्यसमा गएर हेर्नु भने व्यवस्थापन परीक्षणका क्षेत्रहरू 13-14वटा क्षेत्रहरू राखेको छ। अब यहाँ 13-14वटा लेख्यो भने हाम्रो 3 नम्बरलाई बढी हुन्छ। त्यही भएर तपाईँले चाहिँ अब 2-4वटा कुराहरू स्किप गर्दै लेख्नु पऱ्यो कि मेन के हुन्छ भनेर। अब तपाईँ व्यवस्थापन परीक्षण भन्ने बित्तिकै, परीक्षणका क्षेत्र भन्ने बित्तिकै चाहिँ तपाईँले कार्यालयसँग रिलेटेड जे हुन्छन्, कार्यालयमाबाट काम जे हुन्छ, कार्यालयसँग रिलेटेड जे हुन्छन् त्यही हो व्यवस्थापन परीक्षणका क्षेत्र। त्यही भएर कार्यालय सम्झेर तपाईँले व्यवस्थापन परीक्षणको क्षेत्र सम्झेर लेख्न सक्नुहुन्छ। जस्तो कार्यालयसँग सम्बन्धित नीति कानुनहरू व्यवस्थापन परीक्षणको क्षेत्र होला, कार्यालयमा हुने कामहरू अभिलेख व्यवस्थापनको कुराहरू होला, अथवा सूचना व्यवस्थापनको कुरा होला, अथवा चाहिँ तपाईँको कार्यालयमा प्राप्त हुने गुनासोको व्यवस्थापनको कुराहरू होला, होइन, अथवा कार्यालयबाट चाहिँ तपाईँको निर्माण हुने वार्षिक विकास कार्यक्रमहरू होला, अथवा त्यहाँ कार्यालयबाट सञ्चालन हुने आर्थिक प्रशासन होला। यो सबै कुराहरू चाहिँ व्यवस्थापन परीक्षणका क्षेत्रहरू। तर एउटा कार्यालयलाई सम्झिने, कार्यालयलाई के चाहिन्छ र कार्यालयमाबाट के हुन्छ, त्यो दुईटा कुरालाई सम्झेर लेख्नुभयो भने लगभग व्यवस्थापन परीक्षणका क्षेत्रहरू भनेर समेटिन्छ। अब व्यवस्थापन परीक्षणै भने के हो त, स्टार्टिङ गर्ने बेला त त्यो चाहिन्छ हामीलाई डाइरेक्ट व्यवस्थापन परीक्षणका क्षेत्र दिए अनुसार छन् भनेर लेख्ने त होइन। तर व्यवस्थापन परीक्षणका चाहिँ क्षेत्र लेख्दाखेरि पहिला सामान्य स्टार्टिङ गर्नु पर्यो। व्यवस्थापन परीक्षण भने के हो? अब व्यवस्थापन परीक्षण भनेको चाहिँ लोकसेवा आयोगको कार्यक्षेत्रभित्रका विषय बाहेक भन्छ। लोकसेवा आयोगको कार्यक्षेत्र, लोकसेवाले गर्ने जति चाहिँ त्यसको परीक्षण लोकसेवा आयोगले नै गर्छ। जस्तो कर्मचारीको चाहिँ तपाईँको नियुक्तिका विषयमा केही विषयहरू आयो, कर्मचारीको चाहिँ तपाईँको बढुवाका विषयमा केही आयो भने यो त लोकसेवा आयोगको कार्यक्षेत्रभित्र पर्यो। हो, त्यो विषय बाहेक चाहिँ अन्य क्षेत्रहरू, त्यो विषय बाहेकका अन्य क्षेत्रहरू जस्तो चाहिँ तपाईँको नीतिको कुराहरू होला, अथवा चाहिँ सेवा प्रवाहको विषय होला, अथवा त्यहाँ कार्यालयको चाहिँ तपाईँको अभिलेख व्यवस्थापनको कुराहरू होला, यस्ता भनौँ न, ती बाहेक, होइन, ती बाहेक चाहिँ सार्वजनिक निकायले सम्पादन गरेका कामको सम्बन्धमा निरीक्षण गर्ने, सुपरीक्षण गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, जाँच पडताल गर्ने, परीक्षण गर्ने, त्यसको प्रतिवेदन दिने, त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने, यो सम्पूर्ण कुराहरू चाहिँ व्यवस्थापन परीक्षणको दायराभित्र पर्छन्। अनि त्यसलाई जोडेर व्यवस्थापन परीक्षण भनेको यो भयो। अब व्यवस्थापन परीक्षण निर्देशिका 2079 अनुसार व्यवस्थापन परीक्षणका क्षेत्र अथवा विषय निम्न रहेका छन् भनेर लेखेँ। अब यसलाई चाहिँ मैले थोरै अब समेट्न चाहिँ त्यही सबै कुराहरूलाई समेट्ने प्रयास गरेको छु, तर अलिकति छोटो फर्ममा यसरी लेख्न सकिन्छ कि भनेर। एउटा नीतिगत तर कानुनी व्यवस्था यो भयो। अर्को भनेको कर्मचारी व्यवस्थापकीय पक्ष भनेर लेख्ने, यो पछाडिको भ्याइएन भने नलेखे नि हुन्छ भनेर व्यवस्थापकीय पक्ष भनेर यसरी राखिदिनु खोजेको। पछाडिकोलाई सबैले एउटैमा हालिदियो पनि हुन्छ। जस्तो कर्मचारी प्रशासन तथा व्यवस्थापन, यो व्यवस्थापकीय पक्ष नै भयो। कार्यालय व्यवस्थापन व्यवस्थापकीय पक्ष भयो। अभिलेख व्यवस्थापन व्यवस्थापकीय पक्ष भयो। यसरी तपाईँले जोड्न सक्नुहुन्छ। अर्को वार्षिक विकास कार्यक्रमहरू, होइन, वार्षिक कार्यक्रम तथा आर्थिक प्रशासन रिलेटेड कामहरू भयो, होइन, यो कुराहरूलाई जोड्न सकिन्छ। आवश्यकता, महत्त्व, सुझाव 3-5 नम्बरको प्रश्नमा कति बुँदा लेख्ने भन्नुभएको छ। तपाईँले कति बुँदा लेख्ने एन्सर कहिले पनि हुँदैन। बुँदा कति लेख्ने हुँदैन, तपाईँले त्यहाँ लेखेको विषय के लेख्ने भन्ने चाहिँ एन्सर हुन्छ जस्तो लाग्छ है मलाई। बुँदा चाहिँ तपाईँले बुँदाले एन्सर पुग्ने भइदियो भए बुँदा त 10वटा 15वटा बुलेट पनि लेख्न सकिन्छ नि। तर बुँदा भन्दा पनि तपाईँले लेखेका विषयवस्तुहरू कङ्क्रिट लेख्नु पऱ्यो भने 5 नम्बरको क्वेसनमा 7वटादेखि 8वटा बुलेट लेखे पुग्छ, त्यहाँभन्दा बढी लेख्न पर्दैन। 3 नम्बरको क्वेसन भयो भने 5वटा जति बुलेट लेखे पुग्छ, त्यहाँभन्दा बढी लेख्नु पर्दैन। होइन, त कङ्क्रिट कुराहरू लेख्नु भयो भने अब तपाईँले चाहिँ गफ लेख्न थाल्यो भने जति लेख्नु पुग्दैन। छोटो बुलेट लेख्नु भयो भने फेरि धेरै लेख्नुपर्ने हुनसक्छ। लामो बुँदा लेख्नु भयो भने एउटै बुँदामा धेरै कुरा समेट्न सकिन्छ। त्यही भएर बुँदाको सङ्ख्या, नम्बर अफ चाहिँ बुलेट चाहिँ भन्दा पनि बुलेटको क्वालिटीमा चाहिँ बढी चाहिँ तपाईँ जानुपर्छ जस्तो लाग्छ।
अब अर्को चाहिँ तपाईँको क्षमता विकास, आचरण, अनुशासनका विषयहरू हेर्छ, अनि आवश्यकता अनुसार अन्य विषय भनेर यस्ता चाहिँ व्यवस्थापन परीक्षणका क्षेत्रहरू हुन्। अब यो सबै इक्जाममा लेख्न भ्याइएन भने तपाईँले 2-4वटा लेखेर यी लगायतका अन्य कार्यसँग सम्बन्धित विषयहरू भनेर तपाईँले लेख्दै पनि हुन्छ। यसरी जोड्न सक्नुहुन्छ। अब व्यवस्थापन परीक्षणको आवश्यकता 3 नम्बरमा सोधेको छ। 3 नम्बरमा सोधे पनि यहाँ मैले लेखेका बढी छन् होइन, तपाईँले यति धेरै लेख्न पनि भ्याउनुहुन्न। अब व्यवस्थापन परीक्षणका आवश्यकता भनेर सोद्धा पनि तपाईँले स्टार्टिङ चाहिँ 1 लाइनको स्टार्टिङ चाहिँ यसरी गर्नु पर्यो होइन। यति धेरै लामो भयो भने तपाईँले सिम्पल अब केही नलेखे पनि यति भयो लेख्नु पर्यो, यति काटेर यति भयो लेख्नु पर्यो। हेर्नुहोस्, यतिकै व्यवस्थापन परीक्षणको आवश्यकता निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर पनि लेख्नु पर्यो। त्यो कनेक्टिङ ल्याङ्ग्वेज चाहिन्छ, त्यति कुराहरू चाहिँ मैले बुझेको चाहिँ त्यो कनेक्टिङ ल्याङ्ग्वेज नलेखिकन व्यवस्थापन परीक्षणको आवश्यकता अनि सर र बुलेटबाट स्टार्टिङ नगर्नु होला। मेरो चाहिँ सुझाव त्यो हुन्छ। अब अन्य सरहरूले कसरी भन्नुहुन्छ आफ्नो बुझाइ हो, हुन त फेरि मैले लेख्नु पर्यो भने चाहिँ मैले अलिकति केही न केही उठान गरेर मात्र लेख्छु। क्वेसनको एन्सर जुनसुकै खण्डको एन्सर पनि केही उठान गरेर मात्र सुरु गर्छु। अब मैले यहाँ चाहिँ सङ्गठनको निर्दिष्ट उद्देश्य हासिल गर्नको लागि व्यवस्थापनको नीति, कार्य, संरचना समेतको विविध आयामहरूको पुनरावलोकन एवं परीक्षण गर्ने कार्यको रूपमा रहेको व्यवस्थापन परीक्षणको आवश्यकतालाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भनेर राखेँ। भनेको पहिला माथि नै यो एउटा कार्य त माथि नै भयो, आवश्यकता त माथिकै बुलेटबाट नि भयो। अब के काम गर्छ यसले, अथवा कस्तो किन चाहिँ यसको आवश्यकता छ भने के काम गर्छ भने हो, यसले चाहिँ सार्वजनिक सङ्गठनका सबल एवं दुर्बल पक्षको पहिचान गरी आवश्यक सुधारको उपायहरू पत्ता लगाउन, आवश्यकता सोध्या भएर लगाउन जानु पर्यो होइन। आवश्यकता सोधेपछि पछाडि नमा हुन्छ, महत्त्व सोध्यो भने गर्छ हुन्छ होइन, भूउद्देश्य सोध्यो भने गर्नु अथवा गर्ने हुन्छ, भूमिका सोध्यो भने गर्नु अथवा गर्ने हुन्छ। पछाडि इन्डिङ लेख्दाखेरि क्वेसनले अगाडि पछाडि के सोध्या छ होइन, क्वेसनले के सोध्या छ पछाडि इन्डिङ केमा गर्ने पनि अलिकति ख्याल गर्नुभयो हुन्छ। अब खासै गर्छ लेखे चाहिँ बिग्रिन्छ कि बिग्रिँदैन सर भने खासै त्यस्तो ड्रास्टिक चेन्ज त हुँदैन होइन। त्यही पनि आफूले भरसक आवश्यकता भने चाहिँ यस्तो गर्न, यस्तो गराउन, यस्तो गर्न आवश्यकता छ। महत्त्व सोचे यस्तो गर्छ, यस्तो गर्छ, जस्तै पत्ता लगाउँछ भने लेखेपछि महत्त्व हुन्छ। अब प्रशासकीय व्यवस्थापन सम्बन्धी कार्यमा एकरूपता कायम गर्न होइन, एउटा यो प्रशासकीय व्यवस्था सम्बन्धी कार्यमा एकरूपता गर्न। किन एकरूपता छ कि छैन परीक्षण गर्छ उसले। जस्तो चाहिँ एउटा कुनै कार्यालयले गरिरहेको त्यही सम्बन्धित उस्तै उस्तै खालको, मानव एउटा कोल्ले निकाली गरिरहेको भनौँ न, एउटा कोल्ले निकाले काठमाडौँको कोल्ले निकाले गरिरहेको चाहिँ गरेको कार्य अर्को कुनै कोल्ले निकाले गरेको कार्य बिचमा एकरूपता भएन भने त त्यो त भएन नि त। त्यस्ता कुराहरूको एकरूपता छ कि छैन भन्ने कुराको पनि तपाईँ कायम गर्न पनि व्यवस्थापन परीक्षण आवश्यक छ। उपलब्ध साधन स्रोतको उच्चतम प्रयोग गरी सङ्गठनको गतिशीलता र प्रभावकारिता अभिवृद्धि गर्न, यो गर्न चाहिन्छ होइन। उच्चतम रूपमा चाहिँ तपाईँको स्रोत साधनकोबाट अधिकतम लाभ लिन भनेर लेखिने हुन्छ होइन, त्यो गर्नलाई चाहियो। अर्को व्यवस्थापन पक्षको कार्यदक्षता र प्रभाविताको जाँच परीक्षण गर्न, व्यवस्थापन पक्षको कार्यदक्षता अथवा प्रभावकारिता यसको चाहिँ जाँच पडताल गर्न पनि व्यवस्थापन परीक्षण आवश्यक छ। कति चाहिँ व्यवस्थापन पक्ष कार्यदक्ष निपुण छ अथवा कति प्रभावकारी छ, उसले चाहिँ तब त्यहाँ भएको अन्य चाहिँ सार्वजनिक स्रोतको अथवा कार्यालयमा भएका चाहिँ अन्य किसिमका स्रोत साधनको जनशक्तिको कसरी मोबिलाइज गर्न सकेको छ अथवा युटिलाइज गर्न छ, त्यसको परीक्षण गर्न पनि व्यवस्थापन परीक्षण आवश्यक छ। सङ्गठनमा काम गर्ने जनशक्तिको कर्तव्य र उत्तरदायित्व पालना गराउन, तपाईँको चाहिँ कर्मचारीले कसैले उसलाई प्राप्त जिम्मेवारी चाहिँ तपाईँको जिम्मेवारी पुरा गरेका छैन भने त्यसलाई जिम्मेवार बनाउन, उसलाई उत्तरदायी बनाउन पनि व्यवस्थापन परीक्षणले अडिट गरेर चाहिँ तपाईँले पछि उसलाई त सुझाव दिन्छ। सुझाव दिएपछि तपाईँको त सुझाव कार्यान्वयन गरेर पनि ऊ चाहिँ तपाईँ उत्तरदायी बन्नुपर्ने हुन्छ। त्यस्ता कुराहरूलाई जोड्न सक्नुभयो। अर्को सङ्गठनको समग्र कार्य प्रक्रियाको सुपरिवेशन गरी सेवा प्रवाह र विकास व्यवस्थामा सुधार ल्याउन यो गर्न चाहिन्छ। अनि अन्तिममा समग्रमा व्यवस्थापकीय जवाफदेता कायम गरी जनतालाई सुशासनको अनुभूति दिलाउन सहयोग पुर्याउन भनेर यसरी चाहिँ मैले लेखिदिएँ। क्वेसन चाहिँ 3 नम्बरमा मात्रै सोध्या भएर धेरै कुराहरू नसमेटेको। अब यी बाहेक अन्य कुराहरू पनि तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। अब व्यवस्थापन परीक्षणमा देखिएका समस्या समाधानको उपाय भनेर सोध्या छ। अब यस्तो क्वेसन सोध्या बेला चाहिँ बरु तपाईँले यहाँ लेख्ने बुदाहरू घटाउने, तर यहाँ माथि चाहिँ देखिएका समस्या समाधानको उपाय भनेर सोद्धाखेरि चाहिँ यहाँ थोरै एउटा दुईवटा समस्या चाहिँ लेख्ने। हेर्नु है, मैले भन्न खोजेको बुझ्नुभयो कि भएन। यहाँ चाहिँ एउटा दुईवटा समस्या लेख्ने। मैले यहाँनिर मैले अर्को कलर लगाइदिएँ, हेर्नु है त, मैले यति समस्या लेखेँ भनेको व्यवस्थापन परीक्षणमा देखिएका समस्या समाधानको उपायहरू लेख्नुहोस् भनेर सोध्या बेला समस्या चाहिँ के छन् त, ती एउटा दुईवटा एड्रेस गरेर अनि बल्ल तपाईँ सुझावमा जानु पर्यो। लेख्दाखेरि डाइरेक्ट चाहिँ समस्या समाधानको उपाय देखाएअनुसार छन् भनेर लेख्नुभन्दा थोरै माथि एउटा दुईवटा, धेरै पनि लेख्नु पर्दैन, एउटा दुईवटा समस्या लेख्ने। मैले यहाँ त्यही गरी लेखिदिएको छु नि त। व्यवस्थापन परीक्षणलाई सुधारमुखी नतिजामुखी बनाउन नसक्नु, अनि व्यवस्थापन परीक्षण गर्ने परीक्षकमा पर्याप्त ज्ञान तथा अनुभवको अभाव हुनु, यसले दिएका सुझावहरूको प्रभावकारी कार्यान्वयन हुनु जस्ता समस्या व्यवस्थापन परीक्षण क्षेत्रमा रहिआएको देखिन्छ भने यसरी लेखिन्। यी र यस्तै प्रकृतिका समस्या समाधान गर्न देखाएका उपायहरू आत्मसात गर्नुपर्ने हुन्छ भने यसरी मैले चाहिँ स्टार्टिङ गरिदिएँ। यसले समस्या सोध्या होला 4 नम्बरमा सोध्या छ, तपाईँले समस्या एउटा दुईवटा माथि स्टार्ट गरेर आउने। अनि बरु यहाँ बुदा घटाउने, यहाँ बुदा धेरै छन् मैले लेखेको,
होइन। तर तपाईँले बुँदा चाहिँ एउटा दुईवटा बरु घटाउन सक्नुहुन्छ। कतिवटा लेख्ने, 4 नम्बर भनेपछि 6वटा जति बुँदा लेखि पुगिहाल्छ। अब पहिलो भनेको व्यवस्थापन परीक्षणको विषयलाई निर्देशिका भन्दा पनि कानुनबाटै सम्बोधन गर्ने र विद्यमान व्यवस्थाको प्रभावकारी कानुन गर्ने। मैले यसरी राख्दिएँ नि त। एउटा चाहिँ व्यवस्थापन परीक्षण निर्देशिकाले व्यवस्थापन परीक्षणलाई गाइडेन्स गरेर हुँदैन। निर्देशिका भने त तपाईँको निर्देशिका पालना भएन भने, त्यो व्यवस्थापन परीक्षणले दिएका सुझाव पालना भएन भने के चाहिँ कारवाही हुने त? त्यस्तो कुरा निर्देशिकाले त त्यति धेरै तपाईँको चाहिँ त्यसले चाहिँ पनिसमेन्टका कुराहरू, दण्ड सजायका कुराहरू, पुरस्कारका कुराहरू त्यति त बोल्न सक्दैन। त्यही भएर यसलाई चाहिँ ऐनद्वारै चाहिँ तपाईँको एउटा कानुनद्वारा नै सम्बोधन गर्ने, होइन, र विद्यमान व्यवस्थाहरूको प्रभावकारी कानुन गर्ने भनेर यसरी जोड्न सक्नुहुन्छ। यो भयो, होइन। अर्को अर्को भनेको चाहिँ व्यवस्थापन परीक्षणलाई थप निष्पक्ष र प्रभावकारी नतिजा बनाउन चाहिँ तेस्रो पक्षबाट परीक्षण गर्ने कानुनी प्रबन्ध गर्ने। मैले यहाँ 3टा कानुनी सुधार लेखिदिएको छु अनि संस्थागत सुधार जोडेको छु। यसरी चाहिँ मैले लेख्ने यहाँ चाहिँ जस्तो यति पार्ट यो ग्रिन लागु जति कानुनी पार्ट छन्, हेर्नु है। एउटा मैले व्यवस्थापन परीक्षण विषयलाई निर्देशिका भन्दा कानुनबाटै सम्बोधन गर्ने र अहिले भएका कानुनहरूको प्रभावकारी कानुन गर्ने। मैले एउटा पहिलो त्यो लेखेँ। दोस्रो भनेको व्यवस्थापन परीक्षणलाई थप निष्पक्ष प्रभावकारी नतिजामुखी बनाउन तेस्रो पक्षबाट परीक्षण गर्ने कानुनी प्रबन्ध गर्ने। तेस्रो पक्षबाट चाहिँ तपाईँ के गर्नु पर्यो, चाहिँ मूल्याङ्कन गर्ने व्यवस्था गर्नु पर्यो अथवा परीक्षण गर्ने चाहिँ मेकानिजम ल्याउनु पर्यो। अहिले त तपाईँको त्यसैले गर्छ नि त, म सामान्य प्रशासन मन्त्रालयको व्यवस्थापन परीक्षण शाखामा गएर काम अधिकृत भएर काम गरेर त्यहाँबाट मैले व्यवस्थापन परीक्षण गर्न सक्छु भने त म त तेस्रो पक्ष थर्ड पार्टी त भएन नि। त्यो थर्ड पार्टीबाट गऱ्यो भने बल्ल त्यो निष्पक्ष हुन्छ, प्रभावकारी हुन्छ, नतिजामुखी हुन्छ। यसलाई हेर्नु पर्यो। अर्को भनेको परीक्षक समक्ष समयमै र पर्याप्त सूचना नदिने व्यवस्थापक उप विभागीय कारवाही गर्ने नीतिगत प्रबन्ध गर्ने। मैले अर्को एउटा यसरी राखिदिएँ। भनेको हाम्रोमा चाहिँ कस्तो समस्या देखिन्छ भने परीक्षकलाई चाहिँ तपाईँको व्यवस्थापन परीक्षण गर्न गएको परीक्षकलाई चाहिँ उसले सही तथ्य तथ्याङ्क सूचनाहरू समयमै उपलब्ध नगराउँदा पनि उसले अडिट गर्न समस्या आइरहेको छ। त्यही भएर त्यो समयमै नदिनेलाई चाहिँ कारवाहीको दायरामा ल्याउने मेकानिजमहरू बनाउन सकिन्छ। अब अर्को सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा व्यवस्थापक परीक्षकको मौजुदा क्षमता बढाउने। अब सामान्य प्रशासन मन्त्रालयलाई स्रोतगत जनशक्तिगत हिसाबले, भौतिक हिसाबले, सबै हिसाबले, आर्थिक भौतिक जनशक्ति सबै हिसाबले स्रोत साधन सम्पन्न बनाउनु पर्यो। अनि मात्रै उसले व्यवस्थापन परीक्षण गर्न सक्छ। कर्मचारी नै अभाव छ, कर्मचारी निरन्तर रूपमा सरुवा हुन्छ, बजेटै छैन, त्यो भएपछि कहाँबाट चाहिँ तपाईँको व्यवस्थापन परीक्षण राम्रो हुन्छ? त्यो हिसाबले लेख्न खोजेको यो। अर्को परीक्षकको नियुक्ति गर्दा ज्ञान, सिप, क्षमता, अनुभवलाई आधार बनाउने र टिकाइ राख्न प्रोत्साहनका प्याकेज ल्याउने। अर्को मैले यसरी राखिदिएँ। भनेको यो पनि संस्थागत हिसाबले परीक्षकको नियुक्ति गर्दा मलाई चाहिँ व्यवस्थापन परीक्षणमा चाहिँ परीक्षण शाखामा मलाई चाहिँ राख्दैछन् भने मेरो व्यवस्थापन सम्बन्धी कति ज्ञान छ, सिप कति छ, क्षमता कति छ, अनुभव कति छ, त्यसलाई हेर्नु पर्यो। त्यसको आधारमा मलाई नियुक्ति दिनु पर्यो, त्यहाँ खटाउनु पर्यो। अनि मलाई चाहिँ फेरि त्यहाँ टिकाइ राख्न मलाई प्रोत्साहनका प्याकेजहरू ल्याउनु पर्यो, होइन। अहिले सामान्यले गर्छ, होइन, सामान्यले चाहिँ र स्वमूल्याङ्कन चाहिँ सम्बन्धित निकायले पनि गर्छन्। सम्बन्धित निकाय भनेको मन्त्रालय लगायतले पनि गर्छन्। दुईटाले गर्छ। स्वमूल्याङ्कन भन्ने छ, अर्को चाहिँ सामान्यले चाहिँ तपाईँको चाहिँ काहीँ कैफियत देखियो भने कैफियत देखेका छड्के रूपमा गर्ने यस्ता कुराहरू चाहिँ फेरि सामान्यले गर्छ। दुइटै छ है अहिले चाहिँ तपाईँको त्यो निर्देशिकामा हेर्नुभयो भने। अब अर्को भनेको स्वमूल्याङ्कन गर्ने र प्रतिवेदन मन्त्रालयमा पठाउने व्यवस्थाको प्रभावकारी कानुन गर्न सम्बन्धित मन्त्रालयलाई जिम्मेवार बनाउने। अर्को एउटा है, सामान्यले गर्नेलाई त्यही अनुसारको व्यवस्था परीक्षक नियुक्ति गर्ने र त्यो चाहिँ त्यसको मौजुदा क्षमता बढाउने। फेरि स्वमूल्याङ्कन गर्नेलाई चाहिँ तपाईँको स्वमूल्याङ्कन गर्ने र प्रतिवेदन मन्त्रालयमा पठाउने व्यवस्थाको प्रभावकारी कानुन गर्न सम्बन्धित मन्त्रालयलाई जिम्मेवार बनाउने। अर्को चाहिँ मैले यसरी राखिदिएँ। अनि अर्को भनेको व्यवस्थापक परीक्षणबाट औँल्याएका कैफियतलाई व्यवस्थापन पक्षले सुधारको कार्ययोजना बनाई लागू गर्ने। व्यवस्था परीक्षाले त अडिट गर्ने हो, अडिट गरेपछि पक्कै पनि त्यसले बेरुजु औँल्याउँछ। त्यो बेरुजुलाई चाहिँ तपाईँको फेरि त्यो बेरुजु अनुसारको सुधार गर्न चाहिँ सुधारको कार्ययोजना समय सारिणी सहितको भनेर लेख्ने हुन्छ। सुधारको कार्य यहाँ समय सारिणी सहितको भनेर लेख्ने हुन्छ। समय सारिणी सहितको भनेको समयबद्ध सहितको सुधारको कार्ययोजना बनाई लागू गर्ने भनेर लेख्न सक्नुहुन्छ। समय सारिणी भनेको यो एक महिनामा के गर्ने, 3 महिनामा के गर्ने, 6 महिनामा के गर्ने अथवा 2 वर्षमा के गर्ने भन्ने किसिमको कार्ययोजना बनाएर लागू गर्ने। अर्को भनेको व्यवस्थापक परीक्षकको वार्षिक प्रतिवेदन उप मन्त्री परिषदमा पर्याप्त मात्रामा छलफल गर्ने, होइन। यसरी जोड्न सकिन्छ। प्रदेश र लोकलमा पनि गर्नु पर्यो। एउटा शब्द त्यो पनि युज गरे हुन्छ। तपाईँले सही कुरा उठाउनु भयो, त्यो लेख्नुहोस् है। प्रदेश र चाहिँ स्थानीय तहमा व्यवस्थापन परीक्षण गर्ने विषयमा चाहिँ हाम्रा नीति निर्देशिकाले त्यति बोलेको छैन। त्यसलाई तपाईँले प्रदेश र स्थानीय तहमा पनि यसको कार्यक्षेत्र बढाउनुपर्छ अथवा प्रदेश र स्थानीय तहमा विस्तार गर्नुपर्छ भन्ने सेन्सले लेख्न सक्नुहुन्छ। ठिक छ। अर्को व्यवस्थापन परीक्षण निर्देशन र कार्यान्वयन समिति भन्ने छ। यो चाहिँ निर्देशन कार्यान्वयन समितिले दिएका निर्देशनको कार्यान्वयनलाई प्रभावकारी तुल्याउने भन्ने छ। यसले विभागीय कारबाहीसम्मको कुरालाई उठान गरेको छ। यो कुरालाई जोडेर लेख्न सक्नुहुन्छ। यो व्यवस्थामा साक्ष्य के हो यस्तो, यो उहाँलाई चाहिँ एकजनालाई हटाइदियो हुने रहेछ है मैले देखेको माधव सर बरु हेरेर। ल
अब यस्ता कुराहरू हेर्नु पर्यो। अर्को भनेको चाहिँ व्यवस्थापन परीक्षण मैले निष्कर्ष कसरी राखेको थिएँ भने व्यवस्थापन परीक्षणले सङ्गठनका समग्र व्यवस्थापनको पक्षको जाँच परीक्षण गरी सङ्गठनलाई गतिशील जवाफदेही बनाउने चाहिँ कार्यहरू गर्ने हुँदा यस क्षेत्रमा देखेका समस्याहरू समाधान गर्न उल्लेखित उपायहरूको व्यावहारिक रूपमा आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ भनेर मैले यसरी राखेको थिएँ। यो भनेको चाहिँ व्यवस्थापन परीक्षणले सङ्गठन समग्र व्यवस्थापन पक्षको जाँच परीक्षण गरी सङ्गठनलाई गति अघि महत्त्व आवश्यकता सोधेको छ नि त, यो आवश्यकताको बुँदा ल्याएँ मैले होइन। कार्य गर्ने हुँदा आवश्यकता भयो हुँदा यस क्षेत्रमा देखेका समस्याहरू समाधान गर्न, फेरि अघि समाधानको उपायमा छिरे समाधानका समाधान गर्ने उल्लेखित उपायहरूलाई व्यावहारिक रूपमा आत्मसात गर्दै अगाडि बढ्नुपर्ने हुन्छ भनेर दुइटैलाई माथिको आवश्यकता र तलको चाहिँ तपाईँको समाधानको उपाय दुइटैलाई एड्रेस गर्ने गरी निष्कर्ष लेख्न खोजेको छु। सकिन्छ यसरी लेख्ने होइन। यस्ता कुराहरू जो कन्क्लुजन त कम्पलसरी हो नि। अब तपाईँको भात खाएपछि हात चुट्नु पर्छ कि पर्दैन भनेर सोधे जस्तै जस्तो लाग्छ मलाई, कन्क्लुजन लेख्न पर्छ कि पर्दैन भनेर सोध्नुभयो भने त होइन। कन्क्लुजन लेख्नुपर्छ तर छोटो होइन, छोटो मिठो लेख्ने हो कन्क्लुजन लेख्नै पर्छ कन्क्लुजन चाहिँ। ल यसरी यो पहिलो खण्डमा 3टा क्वेसन थियो, एउटा तलबसँग सम्बन्धित, अर्को सार्वजनिक प्रशासन सम्बन्धित, अर्को चाहिँ व्यवस्थापन परीक्षणसँग सम्बन्धित। अब क्वेसन सोधिदिन सक्छन् यी 3टै क्वेसनहरू, हेर्नु होला होइन। तलब पनि अब इम्पोर्टेन्ट नै हुनसक्छ हेर्ने। अब च्याप्टरहरू त जति पनि छन् होइन, इम्पोर्टेन्ट क्वेसन जति पनि छन्, जस्तै एउटा फ्रेमिङ नै हो यो त, एन्सरको फ्रेमिङ यसरी गर्न सकिन्छ भन्ने कुरा भयो। अब अर्को चाहिँ खण्ड खमा 2टा क्वेसन छन्। खण्ड खबाट तपाईँलाई क्वेसन चाहिँ अब एउटा पुँजीगत खर्च अहिले पछिल्लो समय चाहिँ राज्यको टाउको दुखाइको विषय भएको छ। पुँजीगत खर्च बढ्न नसकेको अवस्था देखिन्छ। अहिले पनि तपाईँको जम्मा 20-22%, 24% है कति भनेर आज जस्तो लाग्छ, हिजो अस्ति तपाईँको पुँजीगत खर्च चाहिँ अत्यन्तै न्यून छ। अब अहिले पछिल्लो समय त झन् अख्तियारले तपाईँको चाहिँ सचिव सहसचिवहरू अथवा माथिल्लो निर्णय गर्ने पदाधिकारीहरूलाई मुद्दा चाहिँ लगेको चाहिँ अघि पछिल्लो समय लगेको होइन। गल्ती गर्ने त लानै पर्छ, विकल्पहरू केही होइन। तर त्यो मुद्दा लगेको डरले, मुद्दा लान्छन् भन्ने डरले झन् पछिल्लो समय तपाईँ खर्च गर्ने डराएको अवस्था देखिन्छ। त्यसले गर्दा भोलि पर्सि अल्टिमेटली यसले पुँजीगत खर्च झन् कम ल्याउँछ होइन। गल्ती गर्नेलाई त दायरामा ल्याउनै पर्यो, तर चाहिँ तपाईँको अख्तियारले छानबिन गर्छ भन्ने डरले चाहिँ हाम्रा पदाधिकारीहरू चाहिँ अथवा हाम्रा कर्मचारीहरू गैर जिम्मेवार, हाम्रो माथिल्लो तहका निर्णय गर्ने प्लस अब तल्ला पदका पनि सबै चाहिँ गैर जिम्मेवार भएको अहिले अवस्था छ। त्यसले गर्दा पुँजीगत खर्च झन् बढ्न नसक्ने अवस्था चाहिँ देखिन्छ। तर यो क्वेसन तपाईँलाई आउन सक्छ, क्वेसन भनेको होइन। पुँजीगत खर्च बढ्न नसक्ने कारण लेख्दै पुँजीगत खर्च बढाउन तथा समग्र बजेटको गुणस्तर बढाउन बजेटका चक्रमा बजेट चक्रका के कुन पात्रले कस्तो भूमिका निर्वाह गर्नु पर्ला भनेको छ। यो भनेको बजेट चक्रका भनेर सोध्यो भने पात्रको भूमिका सोध्या हो। योजना आयोगले के गर्नुपर्छ, अख्तियारले के गर्नुपर्छ, त्यसपछि तपाईँको चाहिँ नागरिक समाजले के गर्नुपर्छ भनेर सोध्या हो। यो सबैको भूमिकालाई एड्रेस गर्न खोज्या हो यसले। त्यसलाई मैले त्यही अनुसारको तयारी गरेको छु। अब पुँजीगत खर्च बढ्न नसक्नुको कारण भनेर सोध्यो भने पुँजीगत खर्च माथि तपाईँले यसरी स्टार्टिङ गर्नुभयो भने बेटर। पुँजीगत खर्च बढ्न नसकेको सन्दर्भलाई त तपाईँले औँल्याइदिनु पर्यो नि होइन। पुँजीगत खर्च बढ्न नसक्नुको कारण चाहिँ तपाईँले मैले 77-78मा 65% अनि अब 78-79मा 57.18% र अब 79-80मा चाहिँ 61.48% चाहिँ पुँजीगत खर्च भएको देखिन्छ। भने चाहिँ अहिले हाम्रो पुँजीगत खर्च चाहिँ अत्यन्तै न्यून छ भन्ने यसले देखाउँछ। यी तथ्याङ्कले नेपालको पुँजीगत खर्च न्यून रहँदै आएको देखाउँछ। यसरी नेपालको पुँजीगत खर्च अपेक्षित रूपमा तपाईँको चाहिँ बढ्न नसक्नुका कारणहरू देखाएअनुसार छन् भनेर मैले यसरी चाहिँ कारण निम्न छन् भनेर यसरी लेखेँ। मैले यहाँ सेन्टेन्स चाहिँ मैले बनाउन भ्याइनँ। अब यहाँ मैले सरसर्ती यी कुराहरूलाई टिपोट गरेर तपाईँले बनाउन सक्नुहुन्छ। क्वेसनको मार्क्स कति 5 नम्बरमा जस्तो लाग्छ, 4 नम्बर रहेछ। अब यति नै लेखे पनि हुन्छ यसलाई। 4 नम्बरमा चाहिँ 6वटा अति बुलेट, यो सबै लेख्नुपर्छ भने 6वटा अति बुलेट यहाँबाट तपाईँले तानेर बनाउन सक्नुभयो। अब बजेट कार्यान्वयन कार्ययोजना र खरिदको प्रक्रिया, यो एउटा भनेको हाम्रो मेजर पुँजीगत खर्च बढ्न नसक्नु कारण चाहिँ यो भनेको हाम्रो अर्ली बजेट सिस्टम ल्यायौँ। जेठ 15मा बजेट आउँछ, जेठ 15मा बजेट आएपछि साउन 1 गतेबाट बजेट कार्यान्वयन गर्न सकियोस् भनेर हामीले अर्ली बजेट सिस्टम ल्याएको हो होइन। तर अर्ली बजेट सिस्टम ल्याए पनि हाम्रो के भयो भन्दा बजेट कार्यान्वयन कार्ययोजना चाहिँ समयमै बन्न सकेन। त्यो भएर पुँजीगत खर्च बढ्न नसक्यो हो भनेर जोड्नु पर्यो। अर्को भनेको खरिद प्रक्रिया तपाईँको चाहिँ समयमै सुरु हुन सकेन होइन। खरिद प्रक्रिया झन्झटिलो भयो, प्रक्रियामुखी भयो, यस्ता कुरालाई तपाईँले जोड्न सक्नुहुन्छ। यो कारणले गर्दा पुँजीगत खर्च बढ्न नसक्यो, एउटा मैले यसरी राखिदिएँ। अर्को भनेको कमजोर जवाफदेहिता। कमजोर जवाफदेहिता भनेको त्यही अघि मैले कर्मचारी माथि उदाहरण दिन खोजेको त्यही हो। कर्मचारीले चाहिँ जवाफदेहिता बहन गरेन, जिम्मेवारी बहन गरेन, जवाफदेहिता बहन गरेन। त्यो कारणले गर्दा चाहिँ पुँजीगत खर्च गरे पनि नगरे पनि त्यो कर्मचारीको चाहिँ तपाईँ कार्य सम्पादन मूल्याङ्कनमा 100% आउने भएपछि किन काम गर्नु पर्यो भने मलाई जसरी पनि कार्य सम्पादन मूल्याङ्कनमा 100 नम्बर आउँछ भने म किन काम गर्ने हो। त्यस्तो किसिमको भयो क्या हाम्रो कमजोर जवाफदेहिता भयो। त्यहाँ कर्मचारीले चाहिँ तपाईँको काम गर्नै चाहेन भन्ने कुरालाई तपाईँले त्यो कारणले गर्दा हाम्रो पुँजीगत खर्च बढ्न नसक्या हो। अर्को कमजोर अन्तर्निकाय समन्वय र सहकारी साझेदारी भन्छ। जस्तो यो चाहिँ अन्तर्निकाय समन्वय, जस्तो वन जग्गा प्राप्ति
चाहिँ भूमिसँग गएर जोडिन्छ, वनको जग्गा प्राप्ति गर्ने वनसँग गएर जोडिन्छ। त्यसपछि अर्को भनेको काहीँ गएर कुनै काममा विद्युत लगेर जोडिन्छ, कुनैमा तपाईँको टेलिकम लगेर टेलिकम अथवा दूरसञ्चार गरेर जोडिन्छ। हो यस्ता बिचमा चाहिँ हाम्रो समन्वय साझेदारी कमजोर हुँदा पनि तपाईँको त्यसले गर्दा पनि पुँजीगत खर्च चाहिँ कमजोर भएको हो। जस्तो तपाईँको चाहिँ सबै कुरा प्रोसेस ठिक्क हुन्छ, इआइएमा गएर अड्किन्छ कि आइइआइमा गएर अड्किन्छ, त्यो भनेको समन्वय सहकारी कमजोर भयो। त्यो कारणले गर्दा पुँजीगत खर्च बढ्न सकेन। अर्को जनशक्तिको अभाव भइहाल्यो, जनशक्ति दक्ष जनशक्तिको अभाव, यो कुराहरू छन्। कतिपय चाहिँ हाम्रा चाहिँ श्रममा आधारित तपाईँ आयोजनाहरू सञ्चालन गर्नको लागि चाहिँ तपाईँको जनशक्ति नै नभएको अवस्था छ। अनि कतिपयमा प्राविधिक इन्जिनियरहरू नहुँदा पनि समयमै त्यसको चाहिँ तपाईँको डिपिआरका कुरा होला, अथवा तपाईँको त्यसको चाहिँ तपाईँ लागत अनुमानका कुराहरू होलान्, अथवा चाहिँ तपाईँको त्यसको पछि बिचमा चाहिँ तपाईँको यो चाहिँ के भन्छ नि अर्धवार्षिक अथवा मूल्याङ्कन भनौँ न, बिचमा चाहिँ तपाईँको त्यो मूल्याङ्कन गर्ने विषयहरू होलान् होइन, अथवा फाइनलमा कार्य सम्पादन मूल्याङ्कन गर्ने विषयहरू होला। यस्ता कुराहरूमा चाहिँ तपाईँको जनशक्तिको कारणले गर्दा पनि कमजोर छ। अर्को जग्गा प्राप्ति साइट क्लियरेन्सका कुराहरू पनि भइहाल्यो। जग्गा प्राप्तिमै चाहिँ कतिपय अड्किरहेको हुन्छ। आज मात्रै मेरो अफिसमा एकजना आउनुभएको थियो, समथिङ के गाउँपालिकाको, उहाँले चाहिँ आएर के भन्नुभयो भने, सर हाम्रो सबै कुरा भयो, बजेटको प्रोसेस पनि सबै भयो, बजेट मन्त्रालयले दिन्छु भनेर सबै भन्यो होइन, त्यसपछि हामीले अन्य कुराहरू पनि सबै रेडी बनायौँ, तर हाम्रोमा चाहिँ लास्टमा आएर त्यो जग्गा सार्वजनिक जग्गा पाउन चाहिँ ढिला भयो भन्नुहुन्थ्यो। त्यो सार्वजनिक जग्गा ढिला भयो चाहिँ त्यो बजेट त गयो उहाँहरूको कोषमा गएर, गाउँपालिका कोषमा गएर पैसा बस्यो सञ्चित कोषमा, अब उहाँले खर्च गर्न सक्नु भएन। त्यस्ता कुरो जग्गा प्राप्ति। अर्को साइट क्लियरेन्स पनि समयमै नहुँदा पनि फेरि त्यसले पनि तपाईँको चाहिँ पुँजीगत बजेट चाहिँ, जस्तो एउटा भवन बनाउनु छ भने त्यो भवन बनाउने ठाउँमा पुरानो भवन छ भने त्यो पुरानो भवन भत्काएर साइट क्लियरेन्स गर्नु पऱ्यो नि, हो त्यो साइट क्लियरेन्सले पनि तपाईँको चाहिँ समस्या दिइरहेछ, लेख्नु पऱ्यो। अर्को कमजोर आयोजना व्यवस्थापन प्रणाली, यो भनेको आयोजनाको तपाईँको छनौटदेखि होइन आयोजनाको अनुगमन मूल्याङ्कनसम्मका यो समग्र प्रक्रिया चाहिँ हाम्रो कमजोर छ। आयोजना चाहिँ छनौट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ पूर्व तयारी भएको आयोजनाहरू छनौट नगर्ने, त्यसपछि आयोजना कार्यान्वयन गर्दाखेरि चाहिँ तपाईँको समयमै ठेक्का नलाउने, त्यो ठेकदारलाई जिम्मेवार नबनाउने होइन। आयोजना प्रमुख पनि त्यहीभित्र हाल्दैन हुन्छ। आयोजना प्रमुख छनौट गर्दाखेरि चाहिँ योग्यता क्षमता दक्षतालाई नहेर्ने, निकटतालाई हेर्ने, आफ्नो मान्छेलाई हेर्ने होइन। कर्मचारीहरू पनि त्यहाँ खटाउँदाखेरि चाहिँ तपाईँको त्यही अनुसारको चाहिँ उसको क्षमता योग्यतालाई नहेर्ने, सरुवा नियमित रूपमा चाहिँ तपाईँ एकदम फ्रिक्वेन्ट सरुवा गरिदिने, यस्तो भयो भने चाहिँ तपाईँको चाहिँ आयोजनामा समस्या हुन्छ भनेर जोड्न सक्नुहुन्छ। यस्ता कुराहरू हेर्नु पर्यो। अब अर्को भनेको चाहिँ स्थानीय अवरोध पनि अर्को समस्या होइन। जस्तो चाहिँ कतिपय ठाउँमा स्थानीयले चाहिँ तपाईँको कुनै राजनीतिक हिसाबले अथवा कुनै अन्य हिसाबले चाहिँ अवरोध गरिदिरहेको हुन्छ। त्यो कारणले पनि हाम्रो आयोजनामा चाहिँ समयमै सम्पन्न नभए यस्ता कुराहरू जोड्न सक्नुहुन्छ। अर्को भनेको सार्वजनिक खरिद ठेक्का व्यवस्थापन कुराहरूलाई पनि हेर्नु पर्यो। सार्वजनिक खरिद ठेक्का व्यवस्थापन हुन त माथि खरिद आइसकेको छ। अर्को गैर जिम्मेवार निर्माण व्यवसायले चाहिँ गैर जिम्मेवार छन्, एउटैले धेरै ठेक्काहरू लिने होइन। अहिले त हुन त चाहिँ सार्वजनिक खरिद नियम अहिले 5वटा भन्दा बढी लिन पाउँदैन भने छ। त्यही पनि तपाईँको नाम फरक बनाउने, कम्पनी फरक दर्ता गर्ने, अनि धेरैवटा ठेक्काहरू लिने, यस्तो चाहिँ अहिले पनि छ। गैर जिम्मेवार समयमै उसले चाहिँ तपाईँको ठेक्का प्रक्रिया पुरा नगर्ने, यस्ता कुराहरू चाहिँ छन्। त्यसले गर्दा पनि हाम्रो पुँजीगत खर्च बढ्न नसकेको हो। अर्को निर्माण सामग्री जन्य समस्या फेरि अर्को ठुलो समस्या छ होइन। तपाईँको चाहिँ रडहरू अथवा सिमेन्टका कुराहरू भयो, अथवा चाहिँ ढुङ्गा बालुवाहरू, यस्ता कुराहरू चाहिँ तपाईँको कतिपय अवस्थामा चाहिँ तपाईँको बाटो खन्न पऱ्यो भने तपाईँको त्यो ब्लास्ट गर्नको लागि चाहिने चाहिँ तपाईँको सामानहरू यस्तो चाहिँ समयमै सम्पन्न नहुँदा पनि यसले चाहिँ तपाईँको समस्या दिइरहेछ। यस्ता कुराहरू जोडेर लेख्न सक्नुहुन्छ। यी कुराहरू चाहिँ लेखेर लेख्नु पर्यो। यो भयो। अब अर्को भनेको पुँजीगत खर्च बढाउन तथा बजेट गुणस्तर बढाउन के गर्ने भन्ने चाहिँ तपाईँको गणना कुन पात्र अथवा निकायको के भूमिका भनेर यो अर्को मैले क्वेसन राखेको थिएँ। यो भनेको चाहिँ तपाईँको बजेटको तर्जुमादेखि कानुनसम्म संलग्न रहने निकाय नै बजेटका प्रमुख पात्र हुन्। बजेटको तर्जुमादेखि कानुनसम्म, अब इभन मूल्याङ्कनसम्म लेखिने हुन्छ है, यहाँ कार्यान्वयनसम्म मूल्याङ्कनसम्म लेखे हुन्छ, प्रमुख पात्र हुन्। पुँजीगत खर्च बढाउन तथा समग्र बजेटको गुणस्तर बढाउन निम्न पात्रहरूको निम्नानुसार भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भनेर लेखिदिएँ। अब कुन पात्रको के भूमिका भनेर सोध्यो, कुन पक्षमा के सुधार भनेर सोध्यो भने तपाईँले चाहिँ यसरी टेबल बनाउन सक्नुभयो भने राम्रो होइन। टेबल बनाउन सक्नु भने राष्ट्रिय योजना आयोग लेख्ने माथि क नम्बरमा, अनि राष्ट्रिय योजना आयोगको भूमिका लेख्ने क नम्बरमा, अनि त्यसपछि राष्ट्रिय योजना आयोगले के गर्नुपर्छ लेख्ने, अनि अर्थ मन्त्रालय लेख्ने, अर्थ मन्त्रालयले के गर्नुपर्छ 2 चाडा लेख्ने, त्यस सम्बन्धित मन्त्रालय लेख्ने, सम्बन्धित मन्त्रालयले के गर्नुपर्छ 2 चाडा, संसद र संसदीय समिति लेख्ने, त्यसले के गर्नुपर्छ 2 चाडा लेख्ने, त्यसै नागरिक समाज मिडियाले के गर्नुपर्छ फेरि लेख्ने, अनि अख्तियार लगायतका निगरानी निकाय भनेर लेख्ने, त्यसको के गर्नुपर्छ भने 2 चाडा कुराहरू त्यसरी लेख्नुभयो भने हुन्छ। अब यसरी टेबल बनाएर लेख्न सक्नुभयो भने राम्रो, देख्दा पनि एट्र्याक्टिभ देखिन्छ होइन। इक्जाममा तपाईँले लेख्दा पनि राम्रो देखिन्छ, सजिलो पनि हुन्छ लेख्नलाई पनि
होइन, टेबल बनाएर लेख्नुभयो भने यसरी गर्दा हुन्छ। अब यहाँ मैले पहिला योजना आयोगको भूमिका लेखेँ। योजना आयोगले चाहिँ के गर्नुपर्छ भने दुई चारवटा कुराहरू लेखे भइहाल्छ। जस्तो योजना आयोगले बजेट र कार्यक्रममा नीतिगत छलफल, स्रोत अनुमान र सीमा निर्धारण। योजना आयोगले जे गर्छ त्यही बजेटमा योजना आयोगले के गर्छ, होइन, अथवा पुँजीगत खर्च बढाउने योजना आयोगले के गर्छ, त्यही कुराहरू लेख्नुपर्छ। जस्तो पुँजीगत खर्च बढाउनलाई तपाईँको चाहिँ नीतिमा आधारित चाहिँ तपाईँको योजना, नीतिमा आधारित बजेट यो बनाउँछ, त्यसलाई बनाउनु पर्छ भनेर जोड्नु पर्यो, होइन। अर्को आयोजना सुशासन व्यवस्थापनलाई आयोजना ब्याङ्क र मध्यमकालीन खर्च संरचनाको कठोर अवलम्बन भन्छ। योजना आयोगमा आयोजना ब्याङ्क छ, होइन, आयोजना ब्याङ्क भनेर प्रोजेक्ट ब्याङ्क भन्ने छ। त्यो आयोजना सुशासन र व्यवस्थापनलाई आयोजना ब्याङ्क र मध्यमकालीन खर्च संरचना कठोर अवलम्बन, त्यो आयोजना ब्याङ्कमा इन्ट्री नभइकन बजेट एलोकेट नै नगर्ने भनेर भन्यो भने त तपाईँको त आयोजना ब्याङ्कमा योजना तर्जुमा गर्नु, योजना इन्ट्री गर्नुभन्दा पहिला पूर्व तयारी हुनुपर्छ। त्यो पूर्व तयारी भएका योजना त्यो आयोजना ब्याङ्कमा इन्ट्री भएपछि त त्यसमा बजेट हालेपछि त त्यो आयोजना अगाडि साइट क्लियरेन्सको कुरा, आयोजना अगाडि तपाईँको चाहिँ त्यो जग्गा प्राप्तिका कुरा, यस्ता कुराहरू त लफडा भएन नि त, इआईका कुरा लफडा भएन। त्यसले गर्दा समयमै त्यो आयोजना सम्पन्न हुन्छ, त्यसपछि पुँजीगत खर्च बढ्छ। यस्ता कुराहरू जोड्न सकिन्छ। बजेट कानुनको प्रभावकारी अनुगमन र मूल्याङ्कन, अनि त्यो गरेर त्यो अनुसारको सुधार गर्दै लैजानु पर्यो योजना आयोगले। यस्ता कुराहरू जोड्न सकिन्छ। अन्तर मन्त्रालय अन्तर क्षेत्र समन्वय गरी दोहोरोपना हटाउने, जस्तो एनड्याक भन्ने सञ्चालन गर्छ उसले, होइन, चाहिँ तपाईँको एनड्याक राष्ट्रिय विकास समस्या समाधान समिति भन्ने हुन्छ, हो त्यो सञ्चालन गर्छ। त्यसबाट चाहिँ तपाईँको उसले चाहिँ योजना आयोजना कानुन सञ्चालनमा देखेका समस्याहरू, यस्ता कुराहरू जोड्न सकिन्छ, होइन। ल, यी कुराहरू जोड्नु पर्यो, होइन, यो लेख्ने। अब अर्को भनेको अर्थ मन्त्रालय। अर्थ मन्त्रालयको के हुन्छ भने नि समष्टिगत बजेट सूचना प्रणालीको निर्माण गर्ने कुराहरू भयो, बजेटको स्रोतगत छलफल भयो, मध्यावधि समीक्षाका कुराहरू भयो। बजेट चक्रमा त यही कुरा आइरहेको हुन्छ नि त। तपाईँले यसरी जोड्नु, बजेट कानुनको मार्ग समय पठाउने कुराहरू भयो, होइन, आगामी अझै मध्यावधि समीक्षा अझ पछि तल राख्नु पर्यो, किन पहिला कानुन हुन्छ अनि बल्ल समीक्षा हुने भयो, होइन। यस्ता कुराहरू तपाईँले जोडेर, अनि आगामी बजेटमा गरिनुपर्ने सुधारको मूल्याङ्कन, यस्ता कुराहरू चाहिँ अर्थ मन्त्रालयले गर्छ। यो भनेको बजेट चक्रमै टेकेर तपाईँले जोड्न सक्नुहुन्छ, यो लेख्ने। अर्को विषयगत मन्त्रालय। विषयगत मन्त्रालयले पनि तपाईँको उसले बजेटको तपाईँको तर्जुमादेखि बजेटको अनुगमन मूल्याङ्कनसम्म उसको भूमिका हुन्छ। त्यसमा तपाईँले जोडेर लेख्नु। अझ बजेट सीमा प्राप्त गरी सो अनुरूप बजेट प्रस्ताव गर्ने भने बजेट सीमा अर्थ मन्त्रालय, के अरे, राष्ट्रिय योजना आयोगले दिन्छ। राष्ट्रिय योजना आयोगले दिएको बजेट सीमाभित्र रहेर उसले बजेट प्रस्ताव गर्नु पर्यो। अर्को मध्यमकालीन खर्च संरचना तयारी गर्ने, त्यो गरेर चाहिँ फेरि एमटिएफ, राष्ट्रिय योजना आयोगमा भएको एमटिएफ एमआइएस सिस्टममा इन्ट्री गर्नु पर्यो। बजेट कार्ययोजना बनाइ कानुन गर्नु पर्यो। अब बजेट आउँछ, कानुन कार्ययोजना बनाएर इन्ट्री गर्नु पर्यो। यस्ता कुराहरू जोड्न सकिन्छ, होइन, यो कुरा जोड्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ सबल तथ्याङ्क प्रणालीको निर्माण गर्ने, यस्ता कुराहरू जोड्न सकिन्छ। यसरी चाहिँ तपाईँको विषयगत मन्त्रालयको भूमिका यहाँनिर हुन्छ भनेर लेख्न सक्नुहुन्छ। अर्को संसद र संसदीय समिति। संसदीय समितिले के गर्नुपर्छ भन्ने कुराहरू हेर्नु पर्यो। अब उसले चाहिँ तपाईँको बजेटका सिद्धान्त प्राथमिकतामाथि गहन रूपमा छलफल गरिदिनु पर्यो, होइन, यो हेर्नु पर्यो। किन हाम्रो बजेट त पहिला बजेटको चाहिँ सिद्धान्त प्राथमिकता संसदमा छलफल गर्ने चाहिँ व्यवस्था छ, होइन। त्यसमा आर्थिक कार्य वित्तीय उत्तरदायित्व ऐनले त्यो भन्छ 76ले गत वर्षको नीति कार्यको उपलब्धि समीक्षा गर्न पर्यो र त्यस अनुसारको सुधार गर्न चाहिँ मन्त्री परिषद अथवा सरकारलाई निर्देशन दिनु पर्यो, सुझाव दिनु पर्यो। अर्ली बजेटको महत्त्व बोध गरी समयमै बजेट स्वीकृत गर्नु पर्यो। अर्ली बजेट भने त जेठ 15मा बजेट आएको छ, अनि स्वीकृति गर्ने बेला चाहिँ गएर चाहिँ साउनको चाहिँ असारको मसान्तमा गएर स्वीकृत गर्ने। यो भएपछि त्यसले चाहिँ तपाईँको अर्ली बजेट भएन, कानुन गर्न फेरि त्यसले असहजता ल्यायो। यस्ता कुराहरू तपाईँले जोड्न सक्नुहुन्छ। यो संसद र संसदीय समितिले गर्ने भयो। अब नागरिक समाजले, मिडियाले के गर्नुपर्छ भन्दाखेरि तपाईँ नागरिक समाजले, मिडियाले चाहिँ योजना, के अरे, बजेटको तर्जुमादेखि कानुनसम्ममा चाहिँ तपाईँको सरकारलाई राम्रो गरेछ भने तपाईँ सपोर्टिभ गर्ने, नराम्रो काम गरेछ भने चाहिँ विरोध गर्ने, यस्ता कुराहरू, होइन। बजेट कानुनमा चाहिँ नराम्रो भइरहेछ भने त्यसमा चाहिँ तपाईँको मिडियाले विषयहरू उठान गर्ने, होइन, अथवा राम्रो भएको छ भने राम्रा कुराहरूलाई उठान गरेर त्यो राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, त्यसलाई चाहिँ तपाईँको मिडियाको माध्यमबाट प्रोत्साहन गर्ने, यस्ता कुराहरू चाहिँ तपाईँको त्यसले गर्नुपर्छ भनेर त्यस्ता कुराहरू तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। यो चाहिँ अर्को भयो। ल, यस्ता कुराहरू जोडेर लेख्न सक्नुहुन्छ, यो भयो, होइन। अब त्यसपछि अर्को निगरानी निकायको भूमिका भन्यो। निगरानी निकायले के गर्छ? निगरानी निकायले त अन्यत्रतिर तर्जुमातिर त्यतातिर त त्यसको भूमिका हुँदैन। अनि यसको भूमिका कहाँनिर हुन्छ? कानुनको चरणमा हुन्छ। अनि तपाईँको अब अनुगमन मूल्याङ्कन त्यति धेरै रोल हुँदैन, यसको जस्ट कानुनको चरणमा। जस्तो बजेट चाहिँ तपाईँको गैर कानुनी तरिकाले चाहिँ तपाईँको बजेट कानुन भइरहेछ, अथवा बजेटलाई व्यक्तिगत फाइदा
चाहिँ हुने गरी चाहिँ बजेटका योजनाहरू कार्यान्वयन भइरहेछ भने त्यसमा एउटा निगरानी गरेर बजेट सुशासन बजेट अनुशासन कायम गर्ने काम चाहिँ निगरानी निकायको हुन्छ। एउटा त्यो भयो। अर्को अदालतले चाहिँ तपाईँको पुँजीगत खर्च बढाउनलाई के गरिदिनुपर्छ फेरि अदालतले तपाईँको चाहिँ पुँजीगत खर्च बढाउनलाई अदालतले चाहिँ जस्तो कतिपय आयोजनाहरू अदालतमा गएर अड्किरहेको हुन्छ हो त्यस्ता आयोजनाहरूको चाहिँ तपाईँले के गर्नुपर्छ समयमै न्याय निरूपण गरेर त्यसलाई टुङ्गोमा ल्याउनुपर्छ। अब कुनै आयोजनाको ठेक्का भङ्ग गर्ने भए समयमै भङ्ग गरिदिनु पर्यो, अर्को नयाँ ठेक्का लाग्छ अथवा नयाँ प्रक्रियामा जान्छ। अब तपाईँको त्यो ठेक्का चाहिँ लगाउन फेरि गर्ने भए समयमै ठेक्का लगाउनलाई उसले अदालतबाट चाहिँ फैसला भएर आदेश दिनु पर्यो। त्यो गर्यो भने चाहिँ त्यसले पुँजीगत खर्च बढाउँछ र बजेट कानुनमा पनि सहजता दिन्छ। यसरी जोडेर लेख्नु होला। यो सबै चक्रमा गरेर लेख्न सकिँदैन। तपाईँले चाहिँ जस्ट लेख्दाखेरि चाहिँ तर्जुमामा कानुनमा अनि त्यसपछि अर्को भनेको अनुगमन मूल्याङ्कनमा यसरी गरेर लेख्न सक्नुहुन्छ। यसरी हेर्ने ल बजेट चक्र भनेको तपाईँलाई थाहा छँदैछ तस्विकाले भन्छ तर्जुमा स्वीकृति कानुन लेखाङ्कन लेखा परीक्षण अनि त्यसो अनुगमन मूल्याङ्कन होइन त्यसपछि पृष्ठपोषण यसरी लेख्न सक्नुहुन्छ। यी कुराहरूलाई समेटेर लेख्नु पर्यो। यो चाहिँ यसको एन्सर भयो। अब निष्कर्ष लेख्नु पर्यो भने एक लाइनको निष्कर्ष यसरी राखेको छु। अन्तमा बजेटका पात्रहरू बीचको विश्वासिलो र व्यावसायिक सम्बन्धबाट नै पुँजीगत खर्च बढाउन तथा समग्र बजेट गुणस्तर बढाउन सकिने हुँदा यसतर्फ सबै पात्रहरू जिम्मेवार हुनुपर्ने हुन्छ भनेर यति लेखिदिएँ मैले। अब तपाईँले अलिकति बढाएर लेख्न पनि सक्नुहुन्छ। यसरी चाहिँ निष्कर्ष भयो यसको। अब 5 नम्बरको क्वेसन छ। तपाईँहरूको टाइम पनि अलिकति यहाँ गइसक्यो। 5 नम्बर क्वेसनमा चाहिँ मैले यसरी राखिदिएको छु। वित्तीय संहिताका परिचय दिई वित्तीय संहिता कानुनगत चुनौती र समाधानको उपायहरू लेख्नुहोस् भनेको छ। यो लेख्ने टेन्टेटिभ आइडिया भन्छु। तपाईँले अरू बाँकी कुरा आफूले हेर्न सक्नुहुन्छ। जस्तो वित्तीय संहिता भनेको के हो भन्यो भने वित्तीय संहिता भनेको वित्तीय अधिकार को चाहिँ तपाईँको तिनै तह अथवा सरकारका तहहरूबाट अभ्यास गर्ने संहिताको स्वरूप भनेको वित्तीय संहिता भन्छ। सिम्पल बुझ्नु पर्यो भने त्यही वित्तीय अधिकार चाहिँ सरकारका तहहरूबाट होइन विभिन्न तहबाट चाहिँ वित्तीय अधिकारको प्रयोग गर्ने संहिताको मोडल भनेको चाहिँ वित्तीय संहिता हो। त्यसरी बुझ्न सकिन्छ। यसलाई संहिताको वित्तीय पक्ष अथवा वित्तीय आयामको रूपमा चित्रण गर्ने गरिन्छ। यसमा चाहिँ तपाईँको चाहिँ खर्च वित्तीय स्रोतको प्राप्ति र परिचालन गर्ने अधिकार चाहिँ तपाईँको तहगत अधिकारमा तहगत सरकारमा चाहिँ त्यसको अधिकार रहेको हुन्छ भनेर त्यस्ता डेफिनेसन तपाईँले जोड्न सक्नुहुन्छ। यहाँ मैले अब अन्य कुराहरू सङ्घीय इकाइले आर्थिक अधिकारको प्रयोगमा स्वतन्त्रपूर्वक गर्न पाउने व्यवस्था नै वित्तीय संहिता हो। यसमा तहगत सरकारले वित्तीय अधिकारको प्रयोग गर्ने सोको जिम्मेवारी लिने उत्तरदायित्व समेत वहन गर्ने गर्छन्। भनेको वित्तीय अधिकारको प्रयोग पनि गर्ने भयो सोको जिम्मेवारी पनि लिने भयो र उत्तरदायित्व समेत वहन गर्ने भनेको लास्टमा अडिट भएर त बेरोजु त उसैले फर्चेट गर्नुपर्छ। त्यहाँबाट भ्रष्टाचार भयो भने त्यसको चाहिँ तपाईँको सजाय त उसैले भोग्नुपर्छ। यस्ता कुराहरू चाहिँ हुन्छन् भन्ने कुरा भयो। अर्को खर्च जिम्मेवारी राजस्व व्यवस्था र राजस्व अधिकार र स्रोत परिचालन तथा सार्वजनिक ऋणको परिचालन गर्ने जस्ता अधिकारहरू बहुत तहमा रहेको संहिताको स्वरूप नै वित्तीय संहिता। खर्च जिम्मेवारी पनि बहुत तहमा, राजस्वको सङ्कलन र परिचालन गर्ने अधिकार पनि तिनै तहमा। त्यस्ता कुराहरू जोड्न सक्नुहुन्छ होइन। फिस्कल फेडरलिजम र फिस्कल ट्रान्सफरमा क्लियर गरिदिनु। यो फिस्कल फेडरलिजम भनेको तपाईँको चाहिँ सबै कुराहरू भयो। फिस्कल ट्रान्सफर भनेको चाहिँ जस्ट 4वटा कुराहरू मात्रै भयो क्या। फिस्कल ट्रान्सफर भनेको चाहिँ तपाईँको के हुन्छ भने फिस्कल ट्रान्सफर त फिस्कल फेडरलिजमको एउटा आयाम मात्रै हो। अहिले यहाँ मैले आयामको चित्र बनाइदिएको छु। एउटा चाहिँ पार्ट मात्रै एउटा स्तम्भ मात्रै हो फिस्कल ट्रान्सफर भनेको चाहिँ। ल यो भयो। अर्को भनेको राजनीतिक संहिताले शासकीय अधिकारमा नागरिक सहभागिता बढाउँछ। प्रशासनिक संहिताले सेवा प्रवाहलाई नागरिकको सन्निकटतामा लगी सेवाको प्रभावकारिता बढाउँछ भने वित्तीय संहिताले वित्तीय स्रोतको समन्वयक वितरण गरी सबै क्षेत्रको सन्तुलित विकास गर्न सहयोग पुर्याउँछ। यो तीनटाको चाहिँ तपाईँ यसरी डेफिनेसन लेख्दा यो लाइन पनि लेख्दाखेरि बेटरै हुन्छ जस्तो लाग्छ है त। यस्ता कुराहरू हेर्नु पर्यो है। वित्तीय संहिता। अब वित्तीय संहिता कानुनगत चुनौती। अब यहाँ हेर्नु है वित्तीय संहिता उहाँले कसले सोधेको क्वेसन यो चित्र यही बनाइदियो हुन्छ। वित्तीय संहिता भनेको यहाँ है यो चाहिँ चित्र वित्तीय शक्ति र जिम्मेवारी हुन्छ, राजस्व परिचालन, खर्च गर्ने, आय व्यय प्रशासन, यो तीनटा हुन्छ होइन। यो तीनटा गर्ने चाहिँ तीनटै तहमा भयो, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। चित्र यो बनाइदिनु हुन्छ तपाईँले। अब वित्तीय संहिताका आधार स्तम्भ भनेको उहाँले कसले सोधिरहनु भएको क्वेसनको यो एन्सर यहीँ छँदैछ। वित्तीय संहिता भनेको 4वटै आयाम भयो। वित्तीय संहिता वित्तीय हस्तान्तरण भनेको चाहिँ यो एउटा पार्ट मात्रै भयो। यो भित्र चाहिँ तपाईँको सशर्त अनुदान, समानीकरण अनुदान, त्यसपछि समपूरक अनुदान, विशेष अनुदान यस्ता कुराहरू हुन्छन्। यो भित्र गएर जाने भयो। यसरी तपाईँले चित्र बनाइदिने हुन्छ। भ्याउनु भयो भने कतिमा। अब वित्तीय संहिता कानुनका चुनौती। अब के चुनौती छन् भनेर हेऱ्यो भने हामीले यही यो आयामबाट लेख्नुभयो भने बेटर। हेर्नुहोस् आयामबाट लेख्नुभयो भने बेटर। जस्तो कामको बाँडफाँड जस्तो चाहिँ कामको बाँडफाँड राम्रोसँग भएको छैन भने कार्यक्षेत्र स्पष्ट भएको छैन। तहगत सरकार जस्तो संविधानमा उल्लेखित चाहिँ तहगत सरकारका एकल तथा साझा अधिकार सूचीको स्पष्ट व्याख्या र विश्लेषण गरी कुन तहको काम के हो भन्ने कुरा स्पष्ट भएको छैन। त्यही एउटा चुनौती भनेको। त्यसलाई स्पष्ट गर्नु चुनौती छ।
राजस्व अधिकारको बाँडफाँड त्यही कुरा भइहाल्यो। राजस्व अधिकारको बाँडफाँड पनि तपाईँको चाहिँ त्यो सम्बन्धित तहलाई दिएको कार्यजिम्मेवारी र तपाईँको चाहिँ राजस्व अधिकार बिचमा टाइअप छैन। राजस्व बाँडफाँड उसलाई कम छ। स्थानीय तहलाई सरकारलाई कामको बोझ बढी छ, कार्यबोझ बढी छ, तर उसलाई राजस्व क्षमता राजस्व अधिकार कम छ भने त्यो एउटा टाइअप गर्नु पनि तपाईँको त्यो बिचमा टाइअप गर्दै लैजानु पनि एउटा चुनौती छ। वित्तीय हस्तान्तरण तपाईँले सेक्टर जान सक्नुहुन्छ। वित्तीय समानीकरण, वित्तीय चाहिँ तपाईँको के अरे सशर्त अनुदान अथवा तपाईँको चाहिँ समपूरक अनुदान, विशेष अनुदान, यसका प्रत्येकका चुनौती लेख्न सक्नुहुन्छ। फेरि सार्वजनिक ऋणको पनि भयो। सार्वजनिक ऋण चाहिँ तपाईँको प्रदेश र स्थानीय तहले अहिलेसम्म सार्वजनिक ऋण आन्तरिक ऋण उठाउन चाहिँ तपाईँको त्यो अनुसारको संस्थागत संयन्त्रहरूको निर्माण गर्नु होइन, उनीहरूको चाहिँ आन्तरिक ऋण उठाउने क्षमता विकास गर्नु, यस्तो किसिमको चाहिँ हाम्रो चुनौती छ। त्यस्ता कुराहरू तपाईँले यही 4वटा सेक्टरबाट टेकेर पनि लेख्न सक्नुहुन्छ। मैले यही 4वटा सेक्टरलाई समेटेर मैले यहाँ लेखे जस्तो लाग्छ। ल यो कुराहरू भयो। अब चुनौती भन्यो भने हेर्नु है त, संविधानका अनुसूची र कार्यविस्तृतीकरण प्रतिवेदनको थप व्याख्या विश्लेषण गरी तिनै तहको कार्यजिम्मेवारी स्पष्ट पार्नु। पहिलो भनेको यही हो। पहिलो चाहिँ हामीले कार्यजिम्मेवारी स्पष्ट पार्नु चुनौती छ। वित्तीय संहिता कानुन गर्नु पर्यो भने पहिला ती तहका कार्यजिम्मेवारी के हुन् त्यो स्पष्ट गर्नु पर्यो। अर्को भनेको चाहिँ तहगत सरकारको खर्चको आवश्यकता राजस्व क्षमता बिच सन्तुलन कायम गर्दै फिस्कल ग्याप र फिस्कल इम्ब्यालेन्सको अवस्था आउन नदिनु। अर्को एउटा छ। त्यही भएर यो तपाईँ राजस्व बाँडफाँड गर्दाखेरि खर्चको आवश्यकता राजस्व क्षमतालाई हेर्नुपर्छ भन्छ नि। समानीकरण अनुदान दिँदा भनेको खर्चको आवश्यकता राजस्व क्षमतालाई हेर्नुपर्छ भन्छ। हो त्यो फिस्कल ग्याप चाहिँ आउन नदिनु अथवा फिस्कल इम्ब्यालेन्स हुन नदिनु चाहिँ एउटा चुनौती हो भनेर जोड्न पर्यो। अर्को संहितासँगै बढ्दै गएको विकास वित्तको मागलाई पुरा गर्न नागरिकको भार नपर्ने गरी फिस्कल स्पेस बढाउनु। अर्को भनेको फिस्कल स्पेस बढाउनु पनि चुनौती छ। किनभने तपाईँको धेरै राजस्व उठायो भने नागरिकले चाहिँ तपाईँको करको भार बढ्छ। करको भार बढेपछि उनीहरूले तिर्न सक्दैनन् अथवा चाहिँ तपाईँको त्यसले गर्दा उल्टो महँगी बढ्छ। त्यही भएर त्यो नागरिकलाई पनि भार नपर्ने गरी चाहिँ फिस्कल स्पेस बढाउनु भनेको करका दायरामा चाहिँ हामीले विस्तार गर्नुपर्ने चुनौती छ। दरभन्दा नि दायरामा विस्तार गर्नुपर्ने यस्ता चुनौती छ भनेर हिसाबले जोड्न सक्नुहुन्छ। राज्यमा उपलब्ध सीमित स्रोत साधनको अधिकतम चाहिँ तपाईँको परिचालन गर्ने गरी सार्वजनिक कल्याण हुने गरी दक्षतापूर्वक तहले वितरण गर्नु अर्को एउटा छ। भनेको हाम्रो उपलब्ध भएको सीमित स्रोत साधनमा अधिकतम सार्वजनिक कल्याण हुने गरी चाहिँ त्यो स्रोतको समुचित रूपमा चाहिँ वितरण गर्नु अथवा परिचालन गर्नु एउटा चुनौती त्यहाँनिर छ। अर्को वित्तीय र आर्थिक साधन स्रोतको वितरणमा माथिल्लो तहको सरकार तथा तल्लो तहको सरकार बिचमा ऊर्ध्वगामी समता र अर्को चाहिँ तपाईँको जुन यसलाई इङ्ग्लिसमा भन्यो भने भर्टिकल इक्विटी र चाहिँ होरिजेन्टल इक्विटी र अर्को चाहिँ नागरिक बिचको इक्विटी, 3टा इक्विटी हुन्छ अरे त्यो इक्विटी कायम गर्नु पनि चुनौती छ। जस्तो चाहिँ बागमती प्रदेश चाहिँ एकदम विकासबाट अगाडि होइन, कर्णाली प्रदेश चाहिँ विकासबाट पछाडि हो। त्यो दुईटालाई चाहिँ तपाईँको सँगै लैजानेलाई त्यसलाई भन्छ होरिजेन्टल इक्विटी भयो। अब फेरि सङ्घ प्रदेश र स्थानीय तह बिचको ग्याप भयो भने त्यसलाई भर्टिकल इक्विटी, भर्टिकल इन्ब्यालेन्स भयो, त्यो भर्टिकल इक्विटी बनाउनु पर्ने। फेरि नागरिक स्तरमा भएको गरिबीको चाहिँ जस असमानताका कुराहरू होला अथवा चाहिँ अन्य कुराहरूमा होला असमानता, त्योलाई पनि कम गर्नु चाहिँ चुनौती चाहिँ छ भनेर त्यसरी जोडेर लेख्न सक्नुहुन्छ। वित्तीय संहिता सम्बन्धमा सबै पक्षबीच साझा बुझाइ र धारणाको विकास गर्नु, यस्ता कुराहरू अब अन्य कुराहरू तपाईँले चुनौतीको रूपमा यी छन् भनेर लेख्नु होला। यहाँ धेरै कुराहरू छन् जस्तो प्रदेश र स्थानीय तहले उठाउन सक्ने आन्तरिक ऋणको कुशल व्यवस्थापन गर्नु, प्रदेश र स्थानीय तह खर्च क्षमता बढाउनु होइन, उनीहरूको खर्च क्षमता बढाउनु पनि पर्यो होइन, पुँजीगत खर्च बढाउनु पर्यो नि त। पुँजीगत खर्च बढेपछि बल्ल त्यसले चाहिँ तपाईँको पुँजीगत खर्च बढ्यो भने तपाईँको चाहिँ रोजगारी बढ्छ, अर्थतन्त्र अलिकति भाइबल हुन्छ, राजस्व बढ्छ, सबै कुरा बढ्छ अनि अर्थतन्त्र दिगो बन्दै जाने हो। तर प्रदेश र स्थानीय तहको खर्च क्षमता बढाएर उनीहरूको राजस्व क्षमता पनि त्यहाँबाट बढ्छ, त्यसरी जोड्न सकिन्छ। सशर्त अनुदान घटाई समानीकरण अनुदानको मात्रा बढाउनु, यस्ता किसिमका चुनौती छन्। समपूरक र विशेष अनुदानप्रति स्थानीय तथा प्रदेश सरकार अपनत्व वृद्धि गर्नु, यो त सङ्घको बजेट हो। समपूरक अथवा विशेष अनुदान भनेको सङ्घको बजेट हो होइन, अथवा सशर्त अनुदान पनि यहाँ अर्को सशर्त पनि हो होइन। यस्ता अनुदानहरू चाहिँ सङ्घको बजेट हामीले किन कार्यान्वयन गर्ने भनेर हुन्छ, त्यो अनुदानप्रति स्थानीय प्रदेश सरकारको अपनत्व वृद्धि गर्नु पनि चुनौती छ होइन। वित्तीय हस्तान्तरणका सूचकहरूलाई चाहिँ वस्तुनिष्ठ वैज्ञानिक बनाउनु, अब कतिपय चाहिँ तपाईँको चाहिँ वन भएको हुनुपर्छ भन्छ, कतिवटा 118 है, कतिवटा स्थानीय तहमा वनै छैन अरे। अब वन भएको हुनुपर्ने भनेर चाहिँ वित्तीय सूचक राखेको छ, चाहिँ वित्तीय हस्तान्तरणको सूचक राखेको छ भने त्यो प्रदेशले त वनै नपाउने भयो, वनै नहुने। कतिपय चाहिँ रोयल्टी बाँडफाँडको कुरामा हेर्ने भने रोयल्टी बाँडफाँड हुनलाई त्यहाँनिर चाहिँ तपाईँको त्यो चाहिँ प्राकृतिक स्रोत साधन भएकै हुनु पर्यो होइन, तपाईँको त्यहाँनिर खोला भएको हुनु पर्यो अथवा चाहिँ तपाईँको माउन्टेन भएको हुनु पर्यो अथवा चाहिँ त्यहाँनिर चाहिँ FUMM भन्छ त्यहाँनिर इनर्जीहरू भएको हुनु पर्यो अथवा चाहिँ त्यो माइन्स एन्ड मिनरल्सहरू भएको हुनु पर्यो। तर कतिपय स्थानीय तहमा त केही पनि छैन, त्यसले रोयल्टी 0 पाउने भयो कि। यस्ता अवस्था चाहिँ छन्। त्यो वित्तीय हस्तान्तरणका सूचकहरूलाई आधारलाई वस्तुनिष्ठ र वैज्ञानिक बनाउनु चाहिँ यस्ता किसिमका चुनौतीहरू रहेका छन् भनेर तपाईँले लेख्न सक्नुहुन्छ। अब समाधानको उपाय भने त्यही माथिका समस्यालाई एड्रेस गर्ने हो अनि जस्तो चाहिँ
माथिका समस्या भनेको सबभन्दा पहिलो हामीले के गर्नु पर्यो, समाधानको उपाय सोध्यो भने माथिका जे चुनौती लेख्नु भएको छ त्यसैलाई एड्रेस गरे भइहाल्छ। जस्तो चाहिँ कार्यक्षेत्र स्पष्ट गर्ने भनेर लेख्नु पर्यो, संविधानमा उल्लेखित अथवा चाहिँ कार्य विस्तृतीकरण प्रतिवेदन 2073 भन्छ, कार्य विस्तृतीकरण प्रतिवेदन 2073 मा चाहिँ उल्लेखित भएका चाहिँ तिनै तहका अधिकार सूचीहरूको थप व्याख्या र विश्लेषण गरेर तहगत सरकारहरूको कार्यक्षेत्र स्पष्ट गर्ने लेख्न सक्नुहुन्छ। यसरी नै लेख्ने भयो। यो अरू जति कुरा गरे पनि त्यही कुरा आउँछन्, माथिकै कुराहरू दोहोरिन्छन्। तपाईँहरूले बरु केही सोध्नु भएको छ भने त्यस्ता कुराहरू हेर्नु पर्यो। ल, यसरी हेर्नु होला यसलाई होइन। मैले यहाँ भएका पनि उही हुन्। मेन भनेको वित्तीय संहिताबाट तपाईँलाई क्वेसन सोधो भने वित्तीय संहिताबाट स्तम्भबाट जानुहोस्। स्तम्भ भनेको के हो भने वित्तीय संहितामा तपाईँले एड्रेस गर्नुपर्ने के केलाई हुन्छ भने एउटा चाहिँ तपाईँको उसको कार्यक्षेत्र भनेको खर्चको जिम्मेवारी भन्छ त्यसलाई। खर्च जिम्मेवारी कहाँ काम गर्नुपर्ने हो पहिला पत्ता लगाउनु पर्यो, त्यसलाई कार्य जिम्मेवारी भनेर बुझिनु भयो। कार्यक्षेत्र अथवा खर्च जिम्मेवारी अथवा चाहिँ तपाईँ कार्यक्षेत्र एउटा पहिलो। दोस्रो भनेको राजस्व जिम्मेवारी, उसलाई प्राप्त राजस्व जिम्मेवारीबाट हेर्नु पर्यो, राजस्व क्षेत्र, राजस्व अधिकार क्षेत्र, त्यसबाट हेर्नु पर्यो। अर्को भनेको वित्तीय हस्तान्तरणमा हेर्नु पर्यो। वित्तीय हस्तान्तरण भनेको चाहिँ तपाईँको चाहिँ समानीकरण अनुदान, सशर्त अनुदान, त्यसपछि विशेष अनुदान र समपूरक अनुदान, त्यसलाई हेर्नु पर्यो। अर्को भनेको चाहिँ तपाईँले आन्तरिक ऋणलाई हेर्नु पर्यो, ऋण व्यवस्थापनको कुरालाई हेर्नु पर्यो। अझ अर्को थप्नु पर्यो भने तपाईँले राजस्व बाँडफाँड र रोयल्टीलाई पनि थप्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले समस्या, समाधानको उपाय, चुनौती यस्ता कुराहरूलाई जोडेर हेर्न सक्नुहुन्छ। ओके, ल यति कुराहरू हुन्। अब यसको निष्कर्ष मैले यसरी राखिदिएको छु। तल चाहिँ यस्तै गन्थन मन्थन लेखेर तल लगेर चाहिँ संहिताका लाभलाई नागरिक स्तरमा पुर्याई संहितालाई बलियो बनाउन तहगत सरकारमा कार्य जिम्मेवारीसँगै वित्तीय जिम्मेवारी पनि हस्तान्तरण गर्नुपर्ने हुन्छ। माथि उल्लेखित समस्याहरूलाई समस्या समाधानको उपायहरूको प्रभावकारी रूपमा आत्मसात गर्न सकेमा वित्तीय संहिता कानुनको सन्दर्भमा देखिएका उल्लेखित चुनौतीहरू सामना भई मुलुक सक्षम हुने अपेक्षा गर्न सकिन्छ भनेर यसरी चाहिँ मैले समरी बाँधिदिएँ यहाँ। ल, यसरी लेख्नु होला जस्तो लाग्छ एन्सर। म सर र एकचोटि माथिबाट देखाइदिन्छु होइन। कुराहरू यस्तै हुन्। अब यो एन्सरको खाका मात्रै हो। मैले आफूले तयारी गरेँ एन्सर लामो भए हुनसक्छ, कतै कतै तपाईँहरूले भनेका कुराहरू एड्रेस नभए हुनसक्छ। सोसल साइन्स हो, हेर्नुहोस्, सोसल साइन्स हो। यसले मागेका आशय कहीँनिर तपाईँले चाहिँ एड्रेस गर्नु पर्यो, त्यसरी सम्बोधन गर्नु पर्यो। अब चाहिँ एकजनाले कसले बजेट चक्रमा एन्सर भन्नु भएको थियो, चक्रमा सम्बोधन गरेका छ एन्सर, तर पुरै चक्र चक्र गरेर चक्रमा योजना आयोगको भूमिका यो तर्जुमामा योजना आयोगको भूमिका यो, कार्यान्वयनमा योजना आयोगको भूमिका यो, मूल्याङ्कनमा योजना आयोगको भूमिका यो, लेखाङ्कनमा यो भनेर लेख्न थाल्नु भने चाहिँ त्यसपछि चाहिँ डुबियो। त्यसरी इक्जाममा त्यो चाहिँ धेरै क्वेसन सोध्नुपर्छ, हेर्नुहोस् है। ल, यसरी एड्रेस गर्नु होला। यहाँ मैले चाहिँ यो राष्ट्रिय तलब निर्धारण सम्बन्धी मान्यताहरू भनेर यसरी राखिदिएको छु होइन, यो सरसर्ती यो भयो। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको नेपालमा निजामती तलब सम्बन्धी भएको व्यवस्थाको व्यावहारिकताको पक्ष भनेर यसरी राखिदिएको छु, यो भयो अर्को। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको यो नेपालमा सार्वजनिक प्रशासनले सामना गरेका प्रमुख चुनौती भनेर यसरी प्रमुख चुनौतीहरू भनेर यसरी एड्रेस गरिदिएँ, यो भयो। त्यसपछि अर्को भनेको सामना गर्ने उपाय भनेको त्यही माथिको लागि चाहिँ एड्रेस गरिदिएको छु। त्यही माथिका चुनौतीहरूलाई अलिअलि अन्य नयाँ पनि राखिदिएको छु, जस यसरी चुनौती सामना गर्ने उपाय भनेर यी छन्। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईँको व्यवस्थापन परीक्षणको चाहिँ क्षेत्र भनेर यसरी राखिदिएको छु, व्यवस्थापन परीक्षणका क्षेत्र, यो भयो। अनि त्यसपछि अर्को भनेको चाहिँ व्यवस्थापन परीक्षणको आवश्यकता यसरी राखेँ, आवश्यकता भनेर। अनि परीक्षणका समस्या भनेर चाहिँ यसरी समस्यालाई यसरी उठान गरेँ। अनि त्यसपछि तल गएर समस्याहरू यसरी लेखेको छु, हेर्नु होला यसलाई। अनि त्यसपछि अब पुँजीगत खर्चको त तपाईँले अब यो सोध्न सक्ने क्वेसन, अब मैले भन्दा पनि पहिले तपाईँले तयारी गरिसक्नु भएको छ। पुँजीगत खर्च बढ्न नसक्ने कारणहरू एउटा सम्भावित क्वेसन जस्तो लाग्छ। एउटा राजस्व अपेक्षित रूपमा उठ्न नसक्ने कारण र पुँजीगत खर्च बढ्न नसक्ने कारण, यो दुईटा मध्ये एउटा क्वेसन चाहिँ राजस्व खण्डबाट आउँछ कि जस्तो लाग्छ। त्यो दुईटा क्वेसनलाई चाहिँ हेर्नु होला होइन। यो भयो। त्यसपछि पुँजीगत खर्च बढाउन कुन पात्रको के भूमिका भनेर चाहिँ यसरी पुँजीगत खर्च बढाउन बजेट पनि दुइटै कुरा छ, दुइटैलाई सोध्या भएर बजेट चक्रमा भनेर यसरी चाहिँ लेख्न सक्नुहुन्छ, यो भयो। अनि त्यसपछि लास्टमा चाहिँ वित्तीय संहिताको यो सरस्वती वित्तीय संहिताका चुनौतीहरू यी छन् भनेर यसरी चाहिँ एड्रेस गरेका छु, तपाईँले हेर्न सक्नुहुन्छ। ओके, ल यस्तै कुराहरू हुन्। ल ल है त, आजलाई मैले यति कुरा गरेँ। अब सायद पछाडि चाहिँ के छ माल सरले जोड्नु भन्नु होला। ओके, ओके, साथीहरू यहाँ हाम्रो अबको पालो चाहिँ हाम्रो यो लेखा परीक्षण अन्तर्गतको थियो।
हाम्रो शङ्कर सर चाहिँ यो आज मन्त्रीज्यूहरूको विभिन्न मन्त्रीज्यूहरूको पदस्थाप के भन्छ यसलाई चाहिँ शपथ ग्रहण शपथ पछिको चाहिँ स्वागत होला सर। जिम्मेवारी अँ, लिन चाहिँ मन्त्रालय जानुभएको के भन्छ स्वागत भन्छ के भन्छ श्रीमान स्वागत सम्झ सर, पदभार ग्रहण। स्वागत यी स्वागत गर्न अलिक भर्खरैबाट निस्किँदै हुनुहुन्छ अरे गरेर भर्खरै निस्किँदै हुनुहुन्छ अरे त्यही कारण आज अलिकति सम्भव भएन हामी नेक्स्ट यो विकमा चाहिँ यो 3टा प्रश्नको पनि थप पनि गरौँला यो सरकारी आर्थिक कारोबारको परिचय दिए सरकारी आर्थिक कारोबारका लेखाङ्कन एवं प्रतिवेदनमा नेपाल सरकारले चालेका सुधारात्मक भनेको चाहिँ 3टा प्रश्न चाहिँ हामी पछि सर्छ यो कुरा चाहिँ पछि छलफल गरौँला आज चाहिँ यस्तै पर्यो आज हामीले छलफल गर्न सकेनौँ नभए शनिबारको यो शुक्रबारको इक्जाम अथवा कसैमा जोडौँला यसलाई थोडा ओरी नहुनुलाई यी प्रश्नको उत्तरमा पनि जोडौँला है त आजको हामी यति नै गरौँ सरजु धन्यवाद हजुरहरूलाई हस् थ्याङ्क यू सबै साथीहरूलाई धन्यवाद अब हाम्रो भेट शुक्रबार हुन्छ शुक्रबार चाहिँ यो समसामयिक विषयको फिडब्याक क्लास त्यसको फिडब्याक क्लास चाहिँ फिजिकल नै हुन्छ होला भौतिक रूपमै त्यसको फिडब्याक क्लास हुन्छ थ्याङ्क यू अल धन्यवाद